আজ আমি রাউটিং সিসিএন রাউটিং কো স্ট্যাটিক র ডিফল্ট লাই সকের তেসকো রিভিউ পনি গরের অব ডাইনামিক রাউটিং প্রোটোকল কে স্টার্ট গর্দেছম হইন ডাইনামিক রাউটিং প্রোটোকল ভিতর আরআইপি আরআইপি কো কুরা গর্ছম আজ আমি ইয়ো চিট শিট হো packetlife.net লিখে হো यसमा सबै कुरा छ आरआइपीको अलमोस्ट अब यतिले त पुग्दैन धेरै कुराहरू पनि छन् तर नर्मल्ली हेर्दाखेरि चाहिँ आरआइपीको अलमोस्ट सबै कुराहरू यहाँ छ राउटिङको कुरा फेरि रिभ्यू गरौँ है दुई मिनट राउटिङ नर्मली कति टाइपको भन्यौँ हामीले स्टाटिक र डाइनामिक भन्यौँ लेख्न चाहिँ मलाई आएन है कहिले पनि यस्तै हो सानोमा अलिक सिक्ने बेलामा पिट्ने मान्छे भएन दिदीहरू हुनुहुन्थ्यो उहाँहरू आफै पढाइमा व्यस्त आफ्नै होमवर्क गर्नु पऱ्यो नि त्यही भएर पिट्ने मान्छे नभएपछि कहाँ सिक्छ त बच्चाले होइन स्टाटिक र यसमा अर्को के पनि भन्छौँ डिफल्टको कन्डिसन थाहा छ अननोन डेस्टिनेसन र अननोन सबनेट सबनेट मास्कको केसमा र अननोन गेटवे भयो भने पनि हामीले डिफल्टबाट युज गर्छौँ र अब स्टाटिक भनेको चाहिँ डेस्टिनेसन नेटवर्क त्यसको सबनेट मास्क हामीलाई थाहा छ होइन सबै नन कन्डिसन छ भने त्यो अवस्थामा स्टाटिक गर्छौँ र डाइनामिक भनेको चाहिँ अब स्टाटिक गरेर मात्रै पुग्दैन नि सबै ठाउँमा किनभने अब जति नेटवर्क छ जस्तै 50 राउटर छ भने अब होइन त्यसमा नेटवर्क कतिवटा क्रिएट हुन्छ नर्मली 49 क्रिएट हुन्छ होइन यसरी दुईवटा डिभाइस भयो भने एउटा नेटवर्क क्रिएट हुन्छ अथवा ल्यानहरू छ भने त अझै बढ्छ पनि होइन भन्नाले जति राउटर छ त्यही लेभलमै हामीले इन्डाइरेक्टली कनेक्टेड नेटवर्कहरूलाई राउटिङ गर्नुपर्छ स्टाटिक राउटिङ धेरै नै धेरै हाई बर्डन हुन्छ एकदमै गाह्रो हुन्छ एउटा बिचमा डिस्कनेक्ट भयो भने थाहा भयो नि ठुल्ठुलो टोपोलोजी बनाउनेहरूलाई थाहा भएको भएन कति पेनफुल छ धेरैवटा बाटो त देखिन्छ तर त्यो सबै बाटोमा यताबाट जाने भनेर मल्टिपल गेटवे बनाउनु परेन जस्तै यस्तो बनाउनु भएको थियो धेरैजनाले यो पनि गेटवे देखाउनु पऱ्यो यो पनि देखाउनु पऱ्यो यो पनि टाइप गर्दा गर्दै गल्यो होइन कि अप एरो दिँदै गरेको मोडिफाई गरिदियो अब कति बाटो मान्छेहरू है ल त्यसरी गर्ने हो अब यो लोड ब्यालेन्स हेर्नु नि धेरैतिरबाट पाथ गइरहेको छ नि होइन यस्तोमा पनि एकदम गाह्रो छ प्रत्येकमा गर्नु पऱ्यो कुनै बिचमा एउटा यहाँ बसेर यतापट्टिको गलत हामीले टाइप गऱ्यौँ भने यो लाइनले काम गर्यो त यो रुटले नै काम गर्दैन जस्तै मैले यहाँदेखि यसको लागि ठिक भने होइन राउटिङ यो नेटवर्कको लागि तर यहाँ बसेर यतापट्टिको नेटवर्कको लागि मैले केही रङ टाइप गरेँ भने इन्फर्मेसनहरू डेस्टिनेसन नेटवर्क त्यसको सबनेट मार्क अथवा गेटवेहरू रङ टाइप गरेँ भने यति पुरैले काम गर्दैन यहाँदेखि यहाँसम्म ट्राफिक पठाउनु पऱ्यो भने गर्छ त गर्दैन बिचमा पुगेर अड्किन्छ धेरै गाह्रो छ एकदम एक्युरेट हुनुपर्छ र मिस्टेक भएको पनि फाइन्ड आउट गर्न अति नै गाह्रो हो स्टार्टिङमा एक एकवटा हेर्नुपर्छ पर्दैन लास्टमा त यतिसम्म हुन्छ कि बिगिनर्स हेर्दा त डरले आइपी पनि हेर्न थाल्छ आइपी पो कतै मिस्टेक गरेँ कि गेटवे एउटा राखेँ आइपी अर्कै छ कि इन्टरफेसको आइपी होइन त्यो पनि हेर्नुपर्छ र अब मेन कुरा चाहिँ के हो भने डिफल्ट राउटिङ ल आइएसपी छ यता इन्टरनेट क्लाउड छ है आइएसपी मैले आइएसपीबाट यहाँ यो वाइन पोर्ट भयो अनि यहाँ हाम्रो ल्यान छ ल्यान डिभाइसहरू स्विच छ L2 डिभाइसहरू छन् होइन यहाँ सिस्टमहरू छ सबै अब मैले आइएसपीसम्म कम्युनिकेसन गर्छु है कसरी भन्दा आइएसपीले मलाई के दिन्छ वाइड एरिया नेटवर्कको एउटा आइपी दिन्छ पब्लिक आइपी यहाँ नर्मली पब्लिक आइपी नै दिन्छ कतिपय सानो सानो आइएसपी त्यो आइएसपीबाट पनि लाइनहरू किनेर होइन लिज लाइनमा लिएर फेरि डिस्ट्रिब्युट गर्छ नि तिनीहरूसँग चाहिँ पब्लिक आइपी हुँदैन किन्न सक्दैन र उनीहरूले चाहिँ प्राइभेट आइपी नै दिन्छ कस्टमरको वाइन पोर्टमा होइन
नर्मली यो वाइन पोर्टमा पब्लिक आइपी हुन्छ, सबैलाई थाहा छ यति कुरा, सबै हेर्ने है ध्यान दिएर, पब्लिक आइपी हुन्छ किनभने यो डिएचसिपी यहाँ डिएचसिपी हुन्छ कि हुँदैन, यसले दिएको हुन्छ अथवा हामीले यहाँ स्टाटिक टाइप गरेको हुन्छ, करेक्ट? यति त हो, आइएसपीको डिएचसिपीले आइपी दिएको हुन्छ अथवा हामीले स्टाटिक आइपी पनि टाइप गर्न सक्छौँ वाइन पोर्टमा, हो कि होइन? र अब अर्को कुरा, मलाई इन्टरनेटमा जानु पऱ्यो, कति हजार साइट होला होइन, कसरी जाने त इन्टरनेटमा? यो राउटर छ नि, राउटरमा राउटरको राउटिङ टेबलमा सबै रुट हुनुपर्छ भन्ने थाहा छ, थाहा छ नि? हो, अब इन्टरनेटमा 1.5-2 लाख कति रुट छन्, अझै धेरै होला नि अहिले टोटल, त्यो 2 लाखवटा 1.5 लाखवटा रुट मेरो राउटरले होल्ड गर्न सक्छ, सो आइपी रुट गर्दा हामीले कति इन्टरनेटर गर्नुपर्छ ठुलो टोपोलोजी बनाउँदा, त्यो कति डाटा बेस छ, 2 लाखवटा डाटा बेस होल्ड गर्न सक्छ हाम्रो घरको राउटरले, इन्टरनेट कसरी पाउने त फेरि, कहाँ जाने भन्ने कुरै राउटरलाई थाहा छैन भने मैले कसरी इन्टरनेट चलाउने, बुझ्नुहुन्छ नि यो यो कुरा होइन? यसको यसको राउटिङ टेबलमा इन्टरनेट, यो राउटिङ राउटिङ टेबल हो, यो राउटरको, यो राउटर हाम्रो राउटरको राउटिङ टेबल छ, यसमा गुगलको लागि यो पोर्टबाट जाने वाइन पोर्टबाट, बिङको लागि यो पोर्टबाट जाने वाइन पोर्टबाट, अरू फेसबुकको लागि समथिङ, कतिवटा साइट होला होइन, कति आइएसपी होला, कति होस्टिङको कम्पनीहरू होला होइन वर्ल्डमा डाटा सेन्टरहरू, अब मैले प्रत्येक राउटिङ इन्फर्मेसन यहाँ होल्ड गरेर राख्न सक्छु त, मसँग त्यत्रो डाटा बेसको लिमिट छ छैन, राउटर त 6-7 6 को कसरी मैले होल्ड गर्ने, हो कि होइन? लगभग 30-40 MB त, लगभग 50 MB त राउटिङ नै ऊ नै टेक्स्टमै राख्दा पनि होला, वर्ल्डभरिको रुट राख्दाखेरि हुन्छ कि हुँदैन? सो आइपी रुट गर्दा त टेक्स्ट फर्ममा हुन्छ, नोटप्याडमा लेखे जस्तो, त्यस्तरी नै इन्फर्मेसन राख्यो भने त वर्ल्डभरिको सबै पब्लिक आइपीको नेटवर्क राख्न सक्छ त, नेटवर्क गाडी सक्दैन, अब के गर्ने त, इन्टरनेट पाइएन फेरि, अब यो कन्डिसनमा पाइयो त, पाइएन, हामीसँग के छ त, डिफल्ट रुट, अब मैले त्यो लाखौँ रुट नराखिकन के राख्छु त, अब जहाँ गए पनि एनी नेटवर्क एनी सबनेट हो, अनि गेटवे चाहिँ कसलाई राख्छु त, म म्याक्सिमम् एक्जिट इन्टरफेसलाई नै गेटवे राखेको हुन्छ, घरको राउटरमा गएर हेर्न सक्नुहुन्छ, यो एक्जिट इन्टरफेस हो कि होइन, यस्तो हुन्छ, यहाँ आइपी रुट तपाईँ सिस्कोको कमान्ड हो, अर्को भेन्डरमा आइपी रुट नभनिकन राउट भनेर समथिङ भन्ने पनि हुनसक्छ होइन, डेस्टिनेसन नेटवर्क समथिङ समथिङ भनेर पनि हुनसक्छ, कन्सेप्ट एउटै हो कि होइन, अब यो डेस्टिनेसन नेटवर्क र यसको एनी नेटवर्क भनेपछि त अननोन भन्नाले कुनै पनि नेटवर्कको जानलाई, एनी नेटवर्कमा जानलाई त्यसको एनी सबनेट हुन्छ कि हुँदैन, हो त्यसमा जानको लागि गेटवे के छ त मेरो, यो आइएसपीको जस्तै 200.0.0.1 ल 200.0.0.1 अथवा मेरो एक्जिट इन्टरफेस पनि त टाइप गर्न सक्छु नि म, हो कि होइन? एक्जिट इन्टरफेस के छ, वाइन पोर्ट, त्यसको नाम जे छ त्यही भयो, यही हुन्छ हरेक राउटरमा, हरेक डिभाइसमा, होम अफिसमा जुन सानो हो, सानो घरको नेटवर्क छ, अफिसको नेटवर्क छ, त्यस्तोमा भन्नाले त्यो नेटवर्कमा होस्टिङहरू, होस्टिङ र सर्भरहरू केही छैन भने, होस्टिङ र सर्भर छ भने त मेरो नेटवर्क भन्नु पऱ्यो नि त, मैले मसँग होस्टिङको नेटवर्क छ, यो नेटवर्क नेटवर्क आइडी समथिङ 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 स्ल्यास समथिङ छ भनेर भन्नु पऱ्यो परेन, हो अनि मात्रै थाहा पाउँछ अरूले, तर अब अहिले यो घरको नेटवर्कमा चाहिँ यस्तो खालको सानो नेटवर्कमा चाहिँ हाम्रो जहिले पनि के हुन्छ, डिफल्ट राउटिङ हुन्छ, यति भन्ने सबै टिपी लिङ्क डी लिङ्कको त्यो नर्मल राउटरमा सबै डिफल्ट राउटर हुन्छ, इन्टरनेट भन्ने उमा क्लिक गर्नुभयो भने अप्सनमा इन्टरनेट ट्याबमा गएर मेनुमा गएर हेर्नुभयो भने देखाउँछ राउटिङ, अथवा एडभान्स नेटवर्कमा गएर हेर्नुभयो भने पनि देखाउँछ, बुझ्यो नि कुरा, भनेपछि डिफल्ट राउटिङको कुरा बुझ्यो, किन डिफल्ट राउटिङ गरेको त, मैले त्यत्रो 2-3 लाखवटा कतिवटा रुट राख्न सक्छु त यहाँ, सक्दिनँ, चाहिएको के हो मलाई, रुट चाहिएको कि इन्टरनेट, इन्टरनेट चाहिएको हो नि, हो इन्टरनेट चाहियो भनेपछि अब मलाई कसरी जाने भन्ने डिसिजन त चाहिएको हो, इन्टरनेटको लागि रिक्वायरमेन्ट भनेको त्यति होइन, बाहिर कसरी पुग्छु भन्दाखेरि अब त्यत्रो 2 लाखवटा रुट राख्दा पनि पुग्ने हो, डिफल्ट रुट राख्यो भने पुग्ने हो, हिजो त्यो हामीले टोपोलोजीमा गर्दा डिफल्ट रुट पनि पुग्यो पुगेन, तर त्यसले काम के गर्यो भने मैले यहाँ फरवर्ड गरेँ, यसले यसले हेरेर स्टाटिकली फरवर्ड गर्यो अथवा यसको आफ्नो डाइनामिक होला होइन, कुनै न कुनै कन्सेप्टले चलिरहेको छ नि त, त्यो आइएसपीले हेर्छ नि त, बाँकी त हामीले फरवर्ड गरेपछि त त्यो बुझ्नु पऱ्यो, ठिक छ?
यसलाई लेख्न सक्नुहुन्छ एउटा सिनारियोको रूपमा है, यस्तो सिनारियोमा यो युज हुन्छ भनेर. अब यहाँ होस्टिङहरू छैन, यस्तो खालको केही स्पेसल तपाईँको पब्लिकली एक्सेसेबल गराउने कुराहरू स्पेसली छैन भने तपाईँले डिफल्ट रुट राख्दा पनि राम्ररी काम गर्छ. तपाईँले आफ्नो नेटवर्कको बारेमा भन्ने हो र कसैलाई, होइन नि, तपाईँलाई त इन्टरनेट चाहिएको छ कि चाहिँ डेडिकेटेड राउटर किन्नु पऱ्यो 50,000 त्यहाँभन्दा माथिको राउटर अनि घर घरमा लगाइदिनु पऱ्यो. आइएसपीको नाम पनि दिँदैन कस्टमरले त्यति महँगो कुरा गर्यो भने, होइन, सस्तोमा चाहिएको छ नि त. स्टार्टिङ गर्नुभयो भने त तपाईँले झन् वर्ल्डको करोडौँ डेस्टिनेसनमा एक एकवटा रुट हाल्यो भने के हुन्छ हालत, हो त्यो सम्भव छैन. त्यही भएर डिफल्ट रुट हाल्नु पर्यो. स्टार्टिङमा चाहिँ कस्तो हुन्छ भने नि, अहिले त बुझ्नलाई गाह्रो होला तपाईँहरूलाई, यो वर्ल्ड वाइड इन्टरनेट क्लाउड छ है नेटवर्क. यसो गऱ्यो भने ल्यान्ड बुझ्ने है, यहाँ धेरैवटा स्विच छ भन्यो भने यसो गऱ्यो भने बुझ्नुभयो नि, यसरी भन्नु पऱ्यो. कहीँ टोपोलोजीमा यस्तो आयो भने ल्यान्ड छ, जतिवटा स्विच हाले भयो, जस्तो स्ल्यास छ त्यही अनुसारको भ्यालिड आइपी हेरेर हाल्नु पऱ्यो होइन स्विचहरू. अर्कै कन्ट्री छ, धेरैवटा राउटरहरू छन् बिचमा. यो नेटवर्क कनेक्टिभिटी गराउनु पऱ्यो स्पेसल्ली. यहाँ बसेर म के गर्छु, स्टार्टिङ गर्छु कसलाई, यो नेटवर्कलाई, यो तलको ल्यानको लागि, यसको लागि. यहाँ बसेर कसको लागि गर्छु, यसको लागि. कनेक्टिभिटी भयो, सक्यो काम. बिचको त छँदैछ नि कनेक्टिभिटी, बिचमा चाहिँ इन्टरनेट छ, राउटिङ छँदैछ नि, छ कि छैन. हो, स्टार्टिङ भनेको यसरी कहीँ कुनै कुरालाई स्पेसिफिक नेटवर्कहरूलाई डाइरेक्टली रिचेबल बनाउनु पऱ्यो, कनेक्टिभिटी गराउनु पऱ्यो भने स्टार्टिङ युज हुन्छ. युज त गर्न सक्नुहुन्छ हेर्नुहोस् वर्ल्ड वाइड, तर अब त्यो खालि स्टार्टिङ मात्रै राउटिङ गरेर मान्छे हजारौँ इन्जिनियरहरू बिजी बनाउनु त कुरा आउँदैन, आउँछ त आउँदैन, त्यो पनि बुझ्नु पऱ्यो नि त कम्प्लेक्सिटी. भोलि चेन्ज भयो भने के गर्ने, सम्भव छ त छैन. अब आइएसपीको केसमा यो डिफल्ट आइपी पनि दिँदैनौँ क्या हामी, एक्जिट इन्टरफेस राखिदिन्छौँ, जेसीकै होस् आइएसपीको गेटवे ड्याम क्या पोर्टबाट एक्जिट गर्दै सक्यो त्यही त पुग्ने हो कि होइन. एक्जिट इन्टरफेस डिफल्ट राउटिङको कन्सेप्ट छ, यस्तो हुन्छ स्टार्टिङ. अब यसको यसरी तपाईँको स्टार्टिङ जस्तै कस्तो हुन्छ भने, यहाँ मैले पुरै नेटवर्क नभएर एउटै मात्रै आइपीलाई मात्रै गर्न सक्छु नि स्टार्टिङ. जस्तै आइपी राउट यसैलाई भन्नु पऱ्यो भने कति भन्ने, मैले यति गर्ने /32 भनेको ठ्याक्कै गुगलसँग मात्रै, मलाई गुगलको नेटवर्कसँग कनेक्टिभिटीसँग मतलब छैन, मलाई एक्ज्याक्टली गुगलकै सर्भरसँग कुनै एउटा आइपीसँग कनेक्ट गर्नु पर्ने छ. त्यो आइपी मसँग कनेक्ट छैन, नेटवर्कमा चाहिँ कनेक्ट हुन्छ तर त्यो अरू नेटवर्कमा हुन्छ, त्यो नेटवर्कमा भित्र कनेक्टिभिटी भन्दा पनि एक्ज्याक्टली मलाई एउटैमा मात्रै चाहिएको छ कनेक्टिभिटी. जस्तै तपाईँको यहाँ यस्तो खालको नेटवर्क छ, यहाँ कुनै यहाँ धेरैवटा सिस्टमहरू छ, मलाई एक्ज्याक्टली यही सिस्टमसँग कनेक्ट गर्नु पऱ्यो टाढा बसेर भने मैले सिधै स्टार्टिङ राउटिङ गर्दा हुन्छ कि हुँदैन. एउटै मात्रै आइपी भन्दा के भन्नुपर्छ हामीले, /32 भनेको के हो, एउटै आइपी हो, ठिक छ. त्यसरी गर्नु, यो नबुझे पनि हुन्छ, पछि हामीले गर्छौँ. यो एउटै आइपी भन्दा /32 गर्नुपर्छ, यति बुझ्नु पऱ्यो, ठिक छ नि. यो चाहिँ नर्मली होस्ट राउटिङ भन्छ कि, होस्ट भनेको एउटै मात्रै सिस्टमलाई गर्ने, यसरी गरिन्छ. स्टार्टिङ र डिफल्टको कन्सेप्ट बुझ्यो. अब हामी जान्छौँ डाइनामिकभित्र आरआइपी, यति थाहा छ. अब डाइनामिकभित्र आरआइपी इआइजिआरपी ओएसपिएफ यति पढ्छौँ हामी, हाम्रो सिसिएनएको स्कोपी हो, ठिक छ. अब डाइनामिक भनेपछि डराउनै पर्दैन, एकदम सजिलो छ, अति सजिलो छ, यहाँभन्दा सजिलो पनि छँदैछ नि त. डाइनामिकमा आरआइपी फेरि आरआइपी भन्नाले फेसबुकतिर देख्ने बित्तिकै हामी दुःखी हुन्छौँ, त्यस्तो होइन.
के भन्ने भन्ने अरूको कमेन्ट हेर्ने कपी पेस्ट गर्ने नगर्ने ल ठिक छ जस्तो गरे पनि हुन्छ कमेन्ट दुःख परे बेला हेल्प गरे भइहाल्यो नि किन सिम्पथी दिइरहनु पर्छ र होइन ल हेर्नुहोस् आरआइपी राउटिङ इन्फर्मेसन प्रोटोकल राउटिङ इन्फर्मेसन प्रोटोकल यसलाई राउटिङ इन्फर्मेसन प्रोटोकल भन्छ है अब हेर्नुहोस् है डाइनामिकको कन्सेप्ट भन्छु म नलेख्ने है एकदम सजिलो छ हेरौँ यहाँ मैले सिम्प्लिसिटी मात्रै बनाउन खोजेको है यो अब मैले आरआइपी कन्फिगर गरेँ भने के हुन्छ भने यो राउटरमा हेरौँ राउटर जिरोमा डाइरेक्टली कनेक्टेड कुन कुन नेटवर्क छ भन्नुहोस् त ट्वेल्भ जिरो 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 छ अनि अर्को ठिक छ माथि के लेख्ने त सकिसक्यो नि राउटिङ त खालि कमान्ड मात्रै मिलाउनु बाँकी छ राउटर आरआइपी राउटर आरआइपी लेख्ने मसँग के छ डाइरेक्टली कनेक्टेड यो नेटवर्क छ अनि यो नेटवर्क छ यति भन्ने हो आरआइपीमा बस सक्यो तर यसको लागि यसलाई अझै एडभान्स कन्फिगरेसन गर्नु पऱ्यो भने यसको दुईवटा भर्जन छ यसको दुईवटा भर्जन छ केही लेखेन भने बाई डिफल्ट कुन भर्जन युज हुन्छ भर्जन वान तर जब हामीले भर्जन टू लेख्यौँ त्यो अवस्थामा चाहिँ एक्ज्याक्टली भर्जन टू सेट हुन्छ तर भर्जन वान लेख्दा के हुन्छ भर्जन टू लेख्दा के हुन्छ त्यो कुरा हामी हेर्छौँ अनि यसमा अर्को एउटा अर्को एउटा कमान्ड पनि लेख्नुपर्छ नो अटो समरी भनेर यसलाई लेख्नुहोस् पहिले कमान्डलाई गाह्रो छैन अब म यसको कन्सेप्टमा जान्छु है कमान्ड मात्रै लेख्नुहोस् स्टार्टिङ जस्तो पेनफुल छैन आफूसँग भएको कुरा भनिदिने हो डाइनामिक राउटिङ भनेको बुझेन आफूसँग जे छ त्यो भनिदिने हो बस सक्यो सबैले आफ्नो कुरा भनेपछि एक्सचेन्ज भएन आफूसँग भएको नेटवर्क आइडीलाई एडभर्टाइज गर्ने हो आफूसँग जुन जुन नेटवर्क छ त्यो नेटवर्कहरूलाई मसँग यो छ भनेर एडभर्टाइज गर्ने द्याट्स इट डाइनामिकको कन्सेप्ट नै यति हो मैले अलि राम्ररी लेखिदिन्छु काचाकुचुक भयो है कन्फिग टीभित्र लेख्ने है राउटिङ जति सबै फेरि इनेबल मोडमै लेखेर भएन कि भएन भने रिसाउने होइन भर्जन टू है पुरा लेख्दा पनि हुन्छ ल्याब त यति गर्दा हामी सक्यो पिङ भइहाल्छ होइन तर अब यसको धेरै डिप कुराहरू हेर्नुपर्छ हामीले प्याकेट लेभलमा Thank you.
भाइ यति लेखिसकेको टाइप गरेर सघाउनु आँट्यो क्या सबैले सबमिट दिनु पर्दैन यसले आफै बुझ्छ तर केस छ क्या भर्जन 1 र भर्जन 2 को केस अब हामी डिटेलमा जान्छौँ देखियो सबैलाई सबैजनाले ध्यान दिनु है धेरै पढाउँदिनँ आधा घन्टा मात्रै हो अनि त्यस पछाडि ल्याब गर्नुपर्छ बुझेर है फर्स्ट नम्बरमा तपाईँहरूले बुझ्नै पर्ने कुरा आरआइपी राउटिङ इन्फर्मेसन प्रोटोकलको भर्जन 1 र भर्जन 2 को कुरा छ है त्योभन्दा अगाडि म यसको कन्सेप्टको बारेमा भन्छु यो डिस्टेन्स भेक्टर राउटिङ प्रोटोकल हो आरआइपी राउटिङ इन्फर्मेसन प्रोटोकल डिस्टेन्स भेक्टर राउटिङ प्रोटोकल हो यसको जुन इन्टरनल अल्गोरिथम युज गर्छ यसले बेलमन फ्रड अल्गोरिथम युज गर्छ कसरी काम गर्छ भन्ने कुरा हामीले एउटा ट्रबल सुटिङको अप्रोचमा नेटवर्क इन्जिनियरले जान्नै पर्ने कुराहरू हामी सबै हेर्छौँ तर त्यसको भित्रको क्यालकुलेसनको कुराहरू डिटेली त्यो कुराहरू चाहिँ म्याथमेटिक्स रिलेटेड कुराहरू चाहिँ हामी हेर्दैनौँ त्यो हाम्रो डोमेन होइन त्यतातिर जानै पर्दैन हामीले एउटा प्रोडक्टलाई लिएर एउटा जस्तै राउटरलाई लिएर लेयर 3 स्विचलाई अथवा फायरवाललाई लिएर बस्नुभयो भने आरआइपी चलाउँदाखेरि एउटा पर्फेक्ट मान्छेले जान्नै पर्ने कुराहरू के छ सबै किसिमको ट्रबल सुटिङहरूलाई रिजल्भ गर्नको लागि होइन तपाईँले जान्नै पर्ने कुरा के छ त्यो कुरा हामी पढ्छौँ प्याकेट लेभलमै हेरेर पढ्छौँ र जसले रिसर्च गर्नुहुन्छ यसले कसरी काम गर्छ भनेर पनि तपाईँको आफ्नो रिसर्च पनि गर्न सक्नुहुन्छ डिस्टेन्स भेक्टर भन्ने बित्तिकै अब मैले यो किवर्डलाई त्यत्तिकै डिस्टेन्स भेक्टर मात्रै भनेर अगाडि बढेर हुँदै हुँदैन यहाँबाट यहाँमा छ ल सोर्स यहाँ डेस्टिनेसन यहाँ पुग्नुपर्नेछ है कति होप छ एक होप दुई तिन होप एक होप दुई होप आरआइपीले यतापट्टि मेरो हन्ड्रेड एमबिपिएस छ यहाँ पनि 100 एमबिपिएस छ सपोज यहाँ पनि 100 एमबिपिएस छ होइन यहाँ 5 एमबिपिएस छ यहाँ पनि 5 एमबिपिएस छ अब आरआइपी यहाँ यो डिभाइसबाट हामीले यहाँसम्म पुर्याउनु पऱ्यो ट्राफिक भन्ने कम्युनिकेसन गर्नु पऱ्यो भने यो राउटरले आफ्नो राउटिङ टेबल हेर्छ राइट हेर्छ नि हेर्दाखेरि अब यहाँ हेर्नुहोस् त कतिवटा होप छ एक दुई तिन तिनवटा होप छ नि तिनवटा यतापट्टि कति छ दुईवटा होप छ कुन फास्ट छ होपको आधारमा हेर्दाखेरि यसलाई होप काउनु भन्छौँ तलको फास्ट छ तर स्पिड हेर्नु न फेरि माथिको फास्ट छ नि कुन लिनुपर्ने हो त नर्मल्ली माथिको लिनुपर्ने तर आरआइपीले जहिले पनि होप काउन्ट हेरेर काम गर्छ डिस्टेन्स हेरेर काम गर्छ जुन सर्ट डिस्टेन्स छ त्यही बेस्ट हो भनेर भन्छ गलत भयो कि भएन यो कन्सेप्ट
टोटली रङ छ नि तलको यसले यसले लेस हो लेस्ट हो पिज बेस्ट भनेर भन्छ सबैभन्दा छोरै होप काउन्ट छ भने त्यो रुट चाहिँ बेस्ट हो भनेर भन्छ यसले स्पिड हेर्ने भयो त ब्यान्डविथ र डिलेको यसले हाई ब्यान्डविथ लो डिले भनेर कहिले हेर्छ बेस्ट लिङ्क भनेको के हो त ब्यान्डविथ धेरै र डिले थोरै त्यो रुट बेस्ट हो कि होइन र ब्यान्डविथ र डिलेलाई जहिले पनि हामी के भन्छौँ मेट्रिक भन्छौँ मेट्रिक भनेको ब्यान्डविथ प्लस डिले ब्यान्डविथ धेरै भएको राम्रो डिले कम भएको राम्रो डिले भनेको कतिको स्लो छ भन्ने कुरा हो कि सोच्छ कि डेस्टिनेसन पुग्नमा कति मिली सेकेन्ड टाइम लाग्छ त हो कि होइन त्यो डिले हो ब्यान्डविथ भनेको कति केबिपिएस कति एमबिपिएस कति जिबिपिएस पर सेकेन्डमा जान्छ त सोच्छ कि डेस्टिनेसनसम्म म्याक्सिमम् कमन एक ठाउँमा 2 MBPS छ त्यहाँदेखि उता 5 MBPS छ मैले 5 MBPS ट्राफिक पठाएर भयो त भएन यहाँदेखि यहाँसम्म 2 MBPS छ यहाँदेखि यहाँसम्म 5 छ मेरो ब्यान्डविथ कति भयो त यहाँदेखि यहाँ यहाँसम्म 2 हो नि यसरी बुझ्नु पऱ्यो र आरआइपीको लागि मेट्रिक भनेको के हो त ब्यान्डविथ र डिले नभइकन हो पो कि होइन त यसले ब्यान्डविथ र डिले हेर्छ त यो यतापट्टिबाट गयो त ट्राफिक गएन यताबाट गयो नि यो भनेको के हो हेरेको हेरेन यसले ब्यान्डविथ त डिसिजन लियो लिएन यसले ब्यान्डविथ र डिलेमा डिसिजन कहिले पनि लिँदैन आरआइपीले सर्टेस्ट होप हेर्छ जहाँ सर्टेस्ट छ त्यहीँबाट ट्राफिक पठाउँछ ठिक छ त्यही पाथ चाहिँ बेस्ट हुन्छ भन्नाले अब यसको राउटिङ टेबलमा बेस्ट पाथ कुन भयो त यो भयो नि भनेपछि यसले के को आधारमा काम गर्यो त होपको आधारमा हो भने त लगभग डिस्टेन्सको कुरा हो नि हो भनेपछि यहाँ माथि के रहेछ त हेर्नुहोस् बुझ्नुभयो डिस्टेन्स भेक्टर भनेको त्यही हो त्यसको काम गर्ने तरिका के छ त भन्दै भित्रको चाहिँ यसले डिफाइन गर्छ हामी पढ्छौँ यो एउटा डिसिजन कुरा गऱ्यौँ नि यो अल्गोरिथममा यही लेखेको थियो त्यसको आउटपुट नै यस्तै हो त्यही भएर यसरी काम गरेको अब हेर्नु है धेरै आरआइपी पढ्दा पढ्दै आरआइपीदेखि नै रिस उठ्छ तपाईँहरूलाई पुरानो हो नि त धेरै अहिले त लगभग अब इन्डस्ट्रीमा धेरै नै कम युज हुन्छ अब युजै हुँदैन भनेर भन्नु मिल्दैन कि किन कुन ठाउँमा के युज गरेको छ होइन आफ्नो रिक्वायरमेन्ट हुन्छ यहाँसम्म ठिक छ सबैलाई त्यो अहिलेको एक्जाम्पल कतिजनाले बनाए टोपोलोजी त्यो मैले यसरी बनाएको थिएँ नि माथिबाट कि तलबाट जान्छ भनेर त्यो बनाउनु पर्छ त्यो धेरै एकदम ब्याड स्टडी टेक्निक हो त्यो नेटवर्किङमा जहिले टोपोलोजी बनाउने मैले डिस्टेन्स भेक्टर भन्दा कति सम्झिनुहुन्छ तपाईँ आज पनि सम्झिनुहुन्न बेलुकै फोन गरेर सोध्यो भने त्यो त थियो यस्तो यस्तो भनेर सबै हराउँछ त्यो डायग्रामलाई हेर्ने त्यो डायग्रामलाई 10 मिनट हेर्ने आरआइपीले यसरी डिसिजन गर्छ भन्दै हेर्ने आफैले डिस्कस गर्ने आफैसँग क्वेसन गर्ने त्यो टोपोलोजी नहेरेसम्म कहिले पनि नेटवर्किङ पढिँदैन कहिले पनि न सर्भर न नेटवर्किङ न सेक्युरिटी त्यो सिनारियो हेर्नु पऱ्यो फेरि बनाइदिउँ अब झन् राम्रो बनाइदिन्छु नि त कुनबाट जान्छ त 1 MBPS बेस पाथ के को बेसिसमा गर्यो त यसले होप काउन्ट लेस सबैभन्दा लिस्ट होप काउन्ट भन्दा पनि हुन्छ लेस नम्बर अफ होप काउन्ट चाहिँ बेस्ट पाथ हो भनेर यसले रिसिभ गर्छ अब यहाँ यसरी गर्नु पऱ्यो नि त यहाँदेखि यहाँदेखि यहाँ एउटा चाहिँ केही न केही इन्डिकेट गर्नु पऱ्यो यहाँबाट यो सोर्स भन्ने यहाँ बसेर हेरिरहेको छौँ कि हामी ल यहाँ बसेर हेरेको छौँ कुनै न कुनै त गर्नु पऱ्यो नि त हामीले एज्युम होइन यहाँ बसेर हेर्नु पऱ्यो यसको राउटिङ टेबलमा कुन पाथ चाहिँ बेस्ट भयो त भन्दा
सबैमा आरआइपी कन्फिगर भएको छ यो पुरै टोपोलोजीमा, त्यो चिज बिर्सिनु भएन नि फेरि। आरआइपी कन्फिगर भएको छ पुरै टोपोलोजीमा, आरआइपीले त्यस्तो डिसिजन लिन्छ है। भयो डिस्टेन्स भेक्टर भनेर माथि लेख्ने, अब यसरी बुझ्छ डिस्टेन्सलाई फोकस गरेर काम गर्छ डिस्टेन्सलाई हेरेर। अब हेर्नुहोस् है, एउटा राउटर भयो, यता हेर्नुहोस् अर्को भयो, कति हो भयो यहाँ दुईवटा, दुईवटा राउटर भनेको एक हो भयो, एन माइनस वान हो कि होइन कन्सेप्ट होपको। यस्तो गर्दै गएँ गर्दै गएँ, मेरो यहाँ 15 राउटरमा पुग्यो, 16 राउटर पुग्दा कति हो बुन्छ यहाँसम्म कति हो भयो, यहाँदेखि अर्कोमा कति राउटर हुन्छ 16th राउटर, 15 राउटर, यो 17 राउटर, ल 17 राउटर पुग्दा कति हो, मैले यो राउटरमा बसेर, मैले यो राउटरमा बसेर पिङ गरेँ यो इन्टरफेसलाई, एक्जाम्पल है सम्झिन सजिलो हुन्छ भनेर, कति होप छ यहाँ 16 होप। जहिले पनि आरआइपीमा म्याक्सिमम 15 होपसम्म मात्रै पोसिबल हुन्छ कम्युनिकेसन, 16 होपमा मैले कम्युनिकेसन गरेँ भने के भन्छ अनरिचेबल भन्छ, 16 होप जहिले पनि अनरिचेबल। भनेपछि म्याक्सिमम होप काउन्ट कति छ त 15, भनेपछि जम्मा 16 राउटर, फेरि अब बिचमा यस्तो यस्तो होला राउटरहरू, त्यो पनि स्ट्रेट हेर्नु पऱ्यो है, होप हेर्नु पऱ्यो सबैभन्दा स्ट्रेट, त्यति जिगज्याग धेरैवटा मेस होला नि त बिचमा धेरैवटा राउटर, स्ट्रेट जाँदाखेरि म्याक्सिमम कति होपसम्म काम गर्छ 15, 16 कम्युनिकेसन गऱ्यो भने अनरिचेबल भन्नु आउँछ, 15 होपसम्म चाहिँ पोसिबल छ र बुझ्यो नि। यहाँ हेर्ने आरआइपीको लागि मेट्रिक भनेको के हो त होप हो नि, ब्यान्डविथ प्लस डिले हुनु पऱ्यो नर्मली हामीले जाने अनुसार, तर आरआइपीले ब्यान्डविथ डिले हेर्छ त हेर्दैन, ब्यान्डविथ डिले फास्ट धेरै राम्रो ब्यान्डविथ छ कम डिले छ भनेको बेस्ट लिङ्क हो नि बेस्ट पाथ, त्यस्तो हेर्दैन सर्टेस्ट पाथ हेर्छ उसले, भन्नाले सर्टेस्ट होप हेर्छ। भनेपछि आरआइपीको लागि मेट्रिक भन्ने बित्तिकै के बुझ्नु पऱ्यो होप भन्ने, होप काउन्ट भनेर बुझ्नु पऱ्यो, म्याक्सिमम कति काम गर्छ 15, 16 भयो भने अनरिचेबल हो, यही सोच्छ इन्टरभ्यूमा। डिस्टेन्स भेक्टर किन भयो यही सोधिन्छ, टोपोलोजी बनाउने भन्दिनँ यसरी डिसिजन गर्छ भनेर, रट्नुपर्छ र पर्दैन हो त, टोपोलोजी सम्झिने आफै आउँछ अनि त तपाईँले जति डेफिनेसन बनायो नि हुन्छ, त्यसरी बुझ्ने हो यो बनाउनु पऱ्यो यो होपको, यहाँ म्याक्सिमम समथिङ भनेर यहाँदेखि यसलाई म्याक्सिमम भन्ने यहाँ लेख्ने, ए म्याक्सिमम होप काउन्ट 15 लेख्ने अनि यो टोपोलोजी बनाउने, ल ठिक छ। फिफ्टिन होप सक्सेस, 16 होप अनरिचेबल, यति ठिक छ सबैलाई, यहाँसम्म केही प्रब्लम भन्नुभयो भन्नुभयो, नयाँ कुरा छ कमान्ड केही पनि छैन, कन्सेप्ट चाहिँ धेरै राम्रो छ, धेरै राम्रो राम्रो कन्सेप्टहरू छ यसमा, त्यो पनि भन्छु म एडमिनिस्ट्रेटिभ, त्यो अलिकति कन्फ्युजिङ पार्ट भएर मैले त्यसलाई अलिकति बिस्तारो भन्न खोजेको, त्यो अहिले भन्दै भने त्यसको अर्को सिनारी बनाएर बनाउँछु भन्छु म त्यो कहिले डेफिनेसन रटाउँदिनँ, किन म आफू रट्दा रट्दै पागल भएको कुनै बेलामा, यति रटेँ मैले डेफिनेसन यति रटेँ, सब आउँथ्यो 7 पढ्न छोड्यो सबै सकिँदैन, तनाव लाग्यो त्यो कपी देख्ने सबै फाल्दिएँ मैले, अनि सिसिआई गरेर सबै फाल्दिएँ नोटहरू सबै फाल्दिएको, मसँग एउटा पनि छैन केही पनि राख्दिनँ म, दिक्क भयो क्या पढ्दा पढ्दा, अनि त्यही भएर मलाई बुद्धि आयो अब सिनारीमा पढ्ने सिनारीमा गाइड गर्ने काम पनि सिनारी हेरेर गर्ने रटेर केही नगर्ने बर नभए नहोस् बुझेर गर्ने एटलिस्ट केही न केही रिसर्च त हुन्छ।
आज सबै नोइजहरू भइरहेको छ, यति राम्रो टपिक छ है, यति बुझ्यो भनेपछि अब आरआइपीमा 16 राउटर भनेको 15 हब होइन, 17 राउटरमा कम्युनिकेसन हुन्छ त? हुँदैन। फेरि यहाँदेखि हेऱ्यो भने हुन्छ नि, यहाँदेखिको कुरा गर्दैछु मैले, यहाँ बसेर हेऱ्यो भने अझै एउटा बढेको बढेन, त्यसको त होप अगाडिसम्म जान्छ नि त, 15 होपसम्म हो। टोपोलोजीलाई यसरी बन्द पनि गर्नु भएन कि, यसरी यहाँ बसेर हेऱ्यो भने अझै टाढासम्म जान्छ, त्यहाँदेखि गर्नु पऱ्यो नि त, एक होप दुई होप भन्दै परेको परेन, एक होप दुई होप तिन होप चार होप भन्दै जानु पऱ्यो, त्यो 15 जान्छ, 15 होपसम्म, 16 गऱ्यो भने अनरिचेबल। यो मेटम टोपोलोजी यसरी पढ्यो भने नि जे सोधे पनि हुन्छ, इन्टरभ्यूमा जे सोधे पनि हुन्छ, त्यसको त्यो प्रोटोकलको बारेमा जहाँबाट जसरी सोधे पनि हुन्छ। अब यही केसलाई आरआइपीको कसैले प्रोजेक्ट वर्क बनाउनु भने कतिवटा केस गरिसक्यो, छापिदिने नि यसलाई टक्क बनाउने दामी टोपोलोजी होइन, अनि यो मजाले लेख्ने बुझेको कुरा, बुकहरू हेर्ने सबै बुझिन्छ नि त अब त, अनि मिलाएर लेख्ने यस्तो हुन्छ भनेर, प्याकेट बिचमा खोलेर हेर्ने, 15 राउटरबाट उता पठाउने बेलामा प्याकेट खोलेर देखाउने यस्तो हुन्छ भनेर, बुकमा प्याकेट हुन्छ हुँदैन नि, हो त्यहाँ देखाउने प्रोजेक्टमा यसरी कति राम्रो हुन्छ, हेर्ने मान्छे त मख, वा मैले चेक गर्ने कि पढ्ने योसँग भनेर होइन, चेक गरेर पढ्ने यसो होइन, कुरा बुझ्यो नि, बुझिँदैछ। अब हेर्नु है, यसको स्ट्यान्डर्ड आरएफसी भनेको रिक्वेस्ट फर कमेन्ट, आरएफसी 2080 हान्नुभयो भने संसारमा सबैभन्दा धेरै आरआइपीको बारेमा लेखेको डकुमेन्टेसन पाइन्छ, व्हाइट पेपर भन्छौँ नि, कुनै पनि प्रोटोकलको टेक्नोलोजीको बारेमा व्हाइट पेपर हुन्छ, त्यही व्हाइट पेपर पढेर एक्सपिरियन्स गरेर अब अथवा एनालिसिस गरेर रिसर्च गरेर नि बुक लेख्छ मान्छे, र एकाडेमिक बुक चाहिँ प्रायः त्यही रिसर्च पेपरलाई हेरेर छाप्छ यतापट्टि, बुझ्नुभयो नि, म्याक्सिमम् बुकहरू हो त्यो आरएफसी हेर्नु भएर नलेज छ भने तपाईँले बुक निकाल्न सक्नुहुन्छ, तर बुक कस्तो खालको निकाल्ने, त्यत्तिकै बुकै मात्रै हो कि रिसर्चवाला बुक हो, बुझिहाल्नुहुन्छ कस्तो बुक कसरी निकालेको भन्ने कुरा, बुझ्नुभयो नि, यो आरएफसी हो, जति आरआइपीमा अपग्रेड हुँदै जान्छ यो आरएफसीको नम्बर पनि चेन्ज हुँदै जान्छ, यो डकुमेन्टेसन नम्बर हो, बुझ्नुभयो नि, कस्तो हुन्छ नि, मलाई आरआइपी मन पऱ्यो, यसको बारेमा ओएसपिएफको बारेमा पढ्नु पऱ्यो, मैले डिपली पढ्नु पऱ्यो, के पढ्ने त भन्दा त्यसको आरएफसी खोज्ने, राउटिङ इन्फर्मेसन प्रोटोकल आरएफसी भनेर भन्ने, त्यति गरेर गुगलमा इन्टर गर्नु भने धेरैवटा साइट आउँछ, अनि त्यो एउटा लिङ्कमा खोल्नुभयो आरएफसीमा, यति स्क्रल गर्नुपर्छ नि तपाईँले, कहिले सकिँदैन त्यो, धेरै टाढो धेरै लेन्थी हुन्छ डकुमेन्टेसन, तर एकदम सिम्पली सबै टेक्स्टमा हुन्छ, पिक्चर पनि टेक्स्टमा बनाएको हुन्छ, स्टार स्टार डट डट बनाएर एकदम दामी हुन्छ, टेक्स्ट बेसमा सबै, त्यो बुक नै टेक्स्ट बेसमा हुन्छ पुरै, त्यो डकुमेन्टेसन हो, त्यसलाई डकुमेन्टेसन व्हाइट पेपर भन्नु भन्छ होइन, रिक्वेस्ट फर कमेन्ट यो लेख्ने है, यसको फुल फर्म। अब एचटिटिपीको बारेमा पनि आरएफसी छ, त्यो पढ्नुहोस्, कसैले लेखेको नपढे हुन्छ, आरएफसी पढेपछि तपाईँ मास्टर, त्यसको त्यहाँभन्दा माथि छैन, त्यसरी भन्नुहोस्, त्यो रिसर्च पेपरभन्दा माथि संसारमा कहीँ पनि केही पनि छैन, प्र्याक्टिकली इम्प्लिमेन्ट अलग अलग गऱ्यो होला आफ्नो तरिकाले, तर त्यसको त्यहाँभन्दा बढी हुँदैन, बुझ्यो। आइपी V4 पनि छ, V6 पनि छ आरआइपी, तर आरआइपीले भित्र कुन प्रोटोकल युज गर्छ ट्रान्सपोर्ट लेयरमा, युडिपी हो। यो क्वेसन सोध्यो भने नर्मल्ली 85% मान्छेले जान्दैन, जसले प्याकेट खोलेको छैन त्यसले सुनेको पनि हुँदैन, उसले त ड्रिम पनि गर्न सक्दैन, बुझ्नुभयो नि, भित्र क्याप्चर गरेर हेर्दा युडिपी देख्छौँ हामी, खोलेर हेर्छौँ आज है, यसले अथेन्टिकेसन यसरी राउटर हुन्छ, यसमा यसमा हामीले आइपी राख्यौँ, सबै राउटिङ गऱ्यौँ, कम्युनिकेसन गऱ्यौँ, ल्यान्ड टु ल्यान्ड युजरहरूले ट्राफिक पठाइरहेको छ, यहाँ बसेर ह्याकरले क्याप्चर गर्यो भने खोलेर हेरिहाल्छ नि, सेक्युरिटी चाहिएन हो, दुइटा सेक्युरिटी सपोर्ट गर्छ, यो पोर्टमा लाउने है सेक्युरिटी, पोर्टमा लगाएपछि यसबाट सेन्ड भएको डाटा सबै इन्क्रिप्ट भएर जान्छ नि, अनि यसले डिक्रिप्ट गर्छ, यहाँदेखि सेन्ड गर्दा इन्क्रिप्ट गर्छ, यसले डिक्रिप्ट गर्छ, हो हेर्नुहोस् प्लेन टेक्स्ट
भनेको नोटप्याडमा लेखे जस्तै प्लेन टेक्स्ट भनेको त्यो टेलनेटको देखायो नि, त्यस्तरी नै पासवर्ड पनि देखिन्छ, क्याप्चर गर्न सकिन्छ। सेक्युरिटी त भयो तर क्याप्चर गरेर हेर्दाखेरि खोल्न सकिन्छ। अथवा प्लेन टेक्स्टमा मैले एबिसी पासवर्ड राखेँ यतापट्टि, यता एबिसी भयो भने त खुल्छ, त्यही पासवर्ड हुनु पऱ्यो नि। तर अब यहाँ एबिसी राखेँ, यता पनि एबिसी राखेँ, कम्युनिकेसन भइरहेछ, दुइटैको इन्क्रिप्सन मिलिरहेछ होइन, अथेन्टिकेसन मिलिरहेछ, तर बिचमा मैले क्याप्चर गरेर हेऱ्यो भने एबिसी नै देखिन्छ प्याकेटभित्र। सेक्युर भयो त? भएन। अर्को एमडी फाइभ चाहिँ चल्छ यसमा, एमडी फाइभ पनि यहाँ र एमडी फाइभ लाउनु भयो भने अलिक सेक्योर हुन्छ। हुन त एमडी फाइभ पनि ग्यारेन्टी ह्याक हुन्छ, म्यासेज डाइजेस्ट फाइभ, यो ह्यासिङको अल्गोरिदम हो, ह्यासिङको अल्गोरिदम हो, एमडी फाइभ पनि यसले सपोर्ट गर्छ। प्लेन टेक्स्ट भनेको नर्मल पासवर्ड पनि सपोर्ट गर्छ, अनि यसले यो एमडी फाइभ ह्यासिङको अल्गोरिदम सपोर्ट गर्छ। के को लागि त? अथेन्टिकेसनको लागि। यसमा र यसमा पासवर्ड लाउने कुरामा एउटा क्लियर टेक्स्ट र एमडी फाइभको ह्यासिङ, यो दुईवटा काम गर्छ, आरआइपीले सपोर्ट गर्ने, प्रायः सबैले सपोर्ट गर्छ यसरी। क्लास टीको मल्टिकास्ट भन्दाखेरि हामीले क्लास टीको राउटिङ प्रोटोकलमा मल्टिकास्ट भनेर भन्यौँ नि, हामीले मल्टिकास्ट को एप्लिकेसनहरूमा युज हुन्छ, अनि राउटरले पनि भित्र राउटिङ प्रोटोकलमा प्रोटोकल टु प्रोटोकल कम्युनिकेसन हुन्छ नि, राउटर टु राउटर हो, त्यस्तो बेलामा पनि मैले मल्टिकास्टको युज हुन्छ क्लास डीको भनेर भनेको थियो। आरआइपीले यो युज गर्छ, हेर्नुहोस्, आरआइपी राउटरले आरआइपी राउटरसँग कुरा गर्नु परेन, प्रोटोकल टु प्रोटोकल कम्युनिकेसन हुन्छ कि हुँदैन, नेगोसिएसन हो, त्यति बेला यो हुन्छ। आइपी भिसिसमा यस्तो हुन्छ, हेर्नु मिलाएर राखेको छ, आइपी भिसिसको आरआइपी पनि हुन्छ नि त, आरआइपिएनजी हो, त्यो पनि हेर्छौँ हामी पुरै आइपी भिसिस पछि। यो आइपी भिफोरको यो चाहिँ तपाईँको कसको लागि रिजर्भ हुन्छ? आरआइपीको लागि रिजर्भ हुन्छ, 224009 भन्यो भने आरआइपी भनेर भन्ने, ठिक छ? यो रिजर्भ हो, इआइजिआरपीको लागि अर्कै छ, ओएसपिएफको लागि अर्कै छ, डिफ्रेन्ट डिफ्रेन्ट। त्यो एउटा राउटरले अर्को राउटरलाई कम्युनिकेसन गर्नु पऱ्यो भने यो यसमा पठाउँछ क्या, जस्तो मेरो सोर्स चाहिँ यो एड्रेसमा, डेस्टिनेसन कुनमा पठाउँछु? 9 मल्टिकास्टमा पठाउँछु। अब मेरो त डाइरेक्टली कनेक्टेड छ, पोइन्ट टु पोइन्ट छ, मल्टिकास्टमा पठाएर धेरैले पाएको छ त, डिभाइसले पाएको छैन। अब मेरो सिरियल लिङ्क छ त एउटैले पाउँछ नि, होइन, फास्ट इन्टरनेट भएको भए बिचमा स्विच भएको भए धेरैले पाउँथ्यो, पाउँदैन थियो, त्यसको लागि डिजाइन गरेको। यहाँ त मल्टिकास्ट गरेर केही फाइदा देखियो त, पोइन्ट टु पोइन्ट, त्यहाँदेखि अब सिरियललाई ब्रेक गरेर अर्को स्विच राख्नु मिल्दैन त, सिधै गएर अर्को पोर्टमा कनेक्ट हुन्छ, वान टु वान छ यस्तो, पोइन्ट टु पोइन्ट। अब मल्टिकास्टमा पठाएर केही फाइदा पाइयो त, यहाँ केही देख्यो बेनिफिट छैन, तर यदि यो सिरियलको ठाउँमा फास्ट इन्टरनेट भएको भए र बिचमा यसरी स्विचहरू आएको भए, यसरी अरू अरू राउटरहरू जोडिएको भए, यसले यो डिभाइसले मल्टिकास्ट गर्दाखेरि कतिमा 224009 गर्दा यसले पनि पायो, यसले पनि पायो, यसले पनि पायो, पायो कि पाएन? यदि दुइटाले आरआइपी युज गरेको छ, एउटाले ओएसपिएफ युज गरेको छ अर्कै राउटिङ, भनेपछि 9 पठाउँदा कसले कसले पायो त? आरआइपीले मात्रै पायो, यो ग्रुपले मात्रै पाएको पाएन हो, भनेपछि मल्टिकास्टिङ यहाँ अलिकति देखियो नि, होइन, कन्सेप्ट क्लियर बुझ्यो यहाँसम्म? केही बुझेन भने यसले 224009 पठाउँछ, मल्टिकास्ट आइपी युज गर्छ, त्यति पनि बुझ्यो भने। अब अरू कुराहरू भन्छु म, ल एडमिनिस्ट्रेटिभ डिस्टेन्सको भन्छु, ट्राई गर्नु है बुझ्नलाई। अहिले त म धेरै टेक्निकल कुरा गर्न सक्दिनँ, बुझ्नुहुन्न, बुझ्ने तरिकाले हेर्छु म, यसकै पेन युज गरिदिउँ त। एडी एडमिनिस्ट्रेटिभ डिस्टेन्स, आरआइपीको हामीले कति देख्यौँ? 120 देख्यौँ, ल अलिअलि अब ज जसलाई थाहा छ भन्ने है, धेरैजना सिसिएनएको जर्नीमा अगाडि पनि हुनुहुन्छ,
एडमिनिस्ट्रेटिभ डिस्टेन्स एटी भनेको नि अब तपाईँलाई टेक्निकली भन्नुभन्दा पनि यहाँदेखि ल बाग बजार छ ल मैले बिबी लेखेँ धेरैवटा बाटो है यहाँ ल कोटेश्वर आउनुपर्नेछ हामीलाई होइन यहाँदेखि अब कुन बाटो चाहिँ ठिक छ त यहाँ बिचमा धेरैवटा होला होइन यसरी धेरैवटा बाटोहरू होला यसरी कतिवटा आएको होला बाटोहरू अब यो बाटोहरू धेरैवटा यसरी वेहरू हुँदाखेरि सबैभन्दा ट्रस्टेड चाहिँ कुन हो त सर्ट डिस्टेन्स लङ डिस्टेन्स भन्दा पनि सबैभन्दा ट्रस्टेड चाहिँ कुन हो त ट्रस्टेड भयो भने त त्यसैबाट जान सकिन्छ नि हामीले होइन ट्रस्टेड चाहियो नि त लामो छोटो भन्दा पनि ट्रस्टेड पनि त हेर्नु पऱ्यो नि मेन कुरा त्यो रुट पनि सबैभन्दा रिलायबल कुन छ त ट्रस्टेड कुन छ त्यो रुट चाहिँ हेर्नु पऱ्यो त्यो त्यो ट्रस्टको भ्यालु त हुनु पऱ्यो टेक्निकल्ली त त्यत्तिकै ट्रस्टेड भनेर त हुँदैन ट्रस्टेड छ छैन भनेर हुन्छ त हुँदैन त्यसको भ्यालु चाहियो नि हो त्यो भ्यालुलाई एडमिनिस्ट्रेटिभ डिस्टेन्स भ्यालु भन्छ त्यो चाहिँ आरआइपीको 120 हो यसरी नै धेरै राउटिङ प्रोटोकलहरू छ डाइरेक्टली कनेक्टेडलाई कति हुन्छ एडी भ्यालु भन्ने कति जेरो हुन्छ सबैभन्दा ट्रस्टेड एउटा राउटरदेखि अर्को राउटर छ यताबाट हेर्नुहोस् यसरी रुट आएको छ यो सबैभन्दा राम्रो हो कि होइन डाइरेक्टली कनेक्टेड छ नि हो डाइरेक्टली कनेक्टेड छ त मैले आँखाले हेरेर देखेर हुन्छ त टेक्निकली त चाहियो नि भित्र कुनै न कुनै भ्यालु त हुनु पऱ्यो नि होइन हो त्यो भ्यालु चाहिँ कतिदेखि कति हुन्छ त एडीको जम्मा भ्यालु जिरो भनेको के हो डाइरेक्टली कनेक्टेड सबैभन्दा लास्टको भनेको अनट्रस्टेड यो बेकारको रुट हो कि होइन ट्रस्ट गर्न नसकिने त्यो भनेको के हो त अनरिचेबल हो पुग्नै नसक्ने रुटलाई के भन्ने 255 एकछिन नआतिनुहोस् म लेख्दै जान्छु यहाँ छ नि ए राउटिङ प्रोटोकल भने सबैको हुनु परेन स्टार्टिङको कति हुन्छ 1 हुन्छ अनि डिफल्टको पनि 1 अब 1 भन्दा के सम्झिनु पर्यो थाहा छ हिजो हामीले रुट गर्दा समथिङ समथिङ अनि यहाँ ब्राकेटमा के थियो हो त्यो 1 भनेको के हो यही हो कुरा बुझ्यो बुझेन हो त्यसलाई पनि चेन्ज गर्न सकिन्छ भनेको थिएँ मैले तर नबुझ्नु पनि भने अन्तिम बोलिओरी हो कि होइन आइपी राउट समथिङ समथिङ नेटवर्क डेस्टिनेसन नेटवर्क सबनेट मार्क्स गेटवेदेखि स्पेस गरेर क्वेसन मार्क दिँदाखेरि एडी भ्यालु आएको होइन 0 दुई सय 255 हो त्यहाँ चेन्ज गर्न सकिन्छ त्यो चेन्ज गरेर के फाइदा भनेर अहिले भन्छु म नानी यतिसम्म बुझ्यो यहाँसम्म ठिक छ आरआइपीको कति छ 120 अहिले त बुझिँदैन हेर्नुहोस् यस्तो हुँदो रहेछ भने थाहा छ अहिले बुझाउँछु म ओएसपिएफ के छ कसलाई थाहा छ इआइजिआरपी कति 90 र एक्सटर्नलको लागि इआइजिआरपी कति हुन्छ कसैलाई थाहा छ ल एक्सटर्नलको भनिदिनु अलिक गाह्रो होला 90 नै सम्झिनुहोस् बाहिर एक्स्ट्रा त्यो बाहिरबाट आएको रुटहरूलाई अर्कै हुन्छ 90 भ्यालु हुँदैन नर्मली इआइजिआरपी भन्ने बित्तिकै 90 बुझ्नु पऱ्यो अनि ट्रस्टेडको लागि जसमा ट्रस्ट नै छैन अनरिचेबल भन्नु पऱ्यो है अनरिचेबलको लागि यति हो यो चाहिँ के गर्ने यो यादै गर्नुपर्छ फिक्स हो याद पनि गर्नु पर्दैन यो टाइप गर्दै जाँदा आफै आउँछ अब याद नगर्नु भन्दाखेरि पनि फेरि समस्या के हो भने इन्टरभ्यूमा सोधिदिन्छ क्या त्यति बेलै याद गर्नुपर्ने हुन्छ बरु त्योभन्दा अहिले याद गरिदिने होइन अहिले के याद गर्ने भने स्टार्टिक र डिफल्टको 1 हुन्छ डाइरेक्टली कनेक्टेडको 0 हुन्छ अनरिचेबलको 255 हुन्छ होइन पुग्नै नसकिने अनट्रस्टेडको जस्तै आरआइपीले अनरिचेबललाई के भन्यो 16 भनेर भन्यो नि आरआइपीले
आरआइपीको कुरा गर्दाखेरि अनरिचेबल नेटवर्क भन्दाखेरि 16 हो भनेर बुझ्यो नि उसले होइन, तर एडीको वेबाट भन्दाखेरि के बुझ्नु पर्यो त, त्यो त आरआइपीले त हो बुझ्छ नि त, अनरिचेबल भन्दा 255 र अहिलेको लागि हाम्रो चाहिँ आरआइपीको यही 120 है एडमिनिस्ट्रेटिभ डिस्टेन्स भनेर बुझ्ने, यति टेबल लेख्नुहोस् पहिले, यति भयो टोटल कति हुन्छ त भ्याल्यु एडी, एडी भनेको एउटा ट्रस्ट भ्याल्यु हो, रुटको राउटिङ प्रोटोकलको ट्रस्ट भ्याल्यु हो एडी भनेको, एडमिनिस्ट्रेटिभ डिस्टेन्स भन्छ, एडमिनिस्ट्रेटिभ डिस्टेन्स भनेको एडी भनेको त्यही हो एडमिनिस्ट्रेटिभ डिस्टेन्स, यो चाहिँ ट्रस्ट भ्याल्यु हो, रुट र राउटिङ प्रोटोकलको ट्रस्ट भ्याल्यु हो, त्यो कतिदेखि कति हुन्छ 0 to 255 हुन्छ, यति लेख्यो अब अहिलेसम्म बुझेको छैन अब बुझिन्छ है, फेरि अब चाहिँ छर्लङ्गै हुन्छ यो टोपोलोजीबाट, ल डाइरेक्टली कनेक्टेड भनेको डाइरेक्टली कनेक्टेड राउटर छ भने त्यसलाई 0 भनेर बुझ्नु पऱ्यो कि त्यो रुटलाई, ल अब यति म अर्को पेज निकालौँ, नलेख्नु है डेस्टिनेसन, ल यहाँ सोर्स यहाँ डेस्टिनेसन, ल यहाँ मैले आरआइपी युज गरेँ भनेको आरआइपी भनेको यहाँ बसेर यो पनि मेरो नेटवर्क यो पनि मेरो नेटवर्क भनेर मैले कन्फिगर गरेँ है, यहाँ बसेर यसलाई गर्ने अनि यहाँ बिचमा मैले ओएसपिएफ गर्ने, ल ओएसपिएफ नेटवर्क यहाँ पनि ओएसपिएफ स्टार्टिङ, यो राउटिङ प्रो टेबलमा हेर्नुहोस् यताबाट एउटा रुट छ, एउटा रुट यो यस्तो रुट छ होइन, अर्को रुट यताबाट छ, तिनवटा पोसिबिलिटी छ कि छैन, अब कुन रुट चाहिँ बेस्ट मान्ने त, अब बेस्ट रुट चाहिँ कसलाई मान्ने त, एडमिनिस्ट्रेटिभ डिस्टेन्सको खेल यहाँ आउँछ, आरआइपीको कति छ एजिआरपी मैले हालेको छैन है, जति पनि हाल्नेछु एजिआरपी कति छ धन्न जुन चाहिँ हुन्छ, ल अब यहाँदेखि कुन रुट बेस्ट छ भन्दा अब एडी भ्याल्यु हेर्नु पऱ्यो, एडमिनिस्ट्रेटिभ डिस्टेन्स भ्याल्यु सबैभन्दा लोएस्ट चाहिँ बेस्ट हुन्छ, ल लो चाहिँ सबैभन्दा लो, स्टार्टिङको कति छ भन्छ भनेपछि कुनबाट बेस्ट भयो, योबाट भयो, अर्को यस्तै खालको रुट आयो वान भएको भने दुइटैबाट जान्थ्यो, वान वान भएको दुइटा पाएको भयो, अब स्पिडहरू हेर्नु पऱ्यो परेन, स्पिड हेर्नु पऱ्यो नि, अब एकछिनको लागि यो रुट डाउन भयो, ल अब कसले लिन्छ त सेकेन्ड बेस्ट, हो इआइजिआरपीले लिन्छ, ल भयो अब थाहा भयो एडीको भ्याल्यु, एडी भनेको एडीमा केही पनि मिटर किलोमिटर केही हुँदैन, केही त्यो युनिट हुँदैन, खालि 0 to 255 हो, प्लेन नम्बर छ एकदम, खालि नम्बर मात्रै हो, कुरा बुझ्यो, यो पनि डाउन भइदियो भने ओएसपिएफ, अनि मात्रै अहिले पढ्दै गरेको हाम्रो आरआइपी, आरआइपीलाई त धेरै पछाडि पारेको छ है, अब कसैले सिधा केबल जोडिदियो भने किन डाइरेक्टली कनेक्टेडमा चाहिँ हुन्छ त, रिजन त चाहियो नि, डाइरेक्टली कनेक्टेड भने के हो 0 हो कि होइन,
त्यही भएर पो रहेछ त डाइरेक्टली कनेक्टेडलाई धेरै प्रिफर गरेको हो कि होइन, कुरा बुझ्यो नि? त्यो ट्रस्ट भ्यालुले गर्दा काम गरेछ, कुरा बुझ्यो? ल यो टोप्लो चाहिँ बनाउने अनि बुझिन्छ, जसको कम छ नि त्यही डिसाइड गर्छ क्या यो बेस्ट भनेर। कतिवटा रुट छ त कसलाई बेस्ट भन्ने, ट्रस्ट लेभल हेर्नु पर्यो नि। जहिले एडी भन्ने बित्तिकै यो सम्झिने है, यो सम्झेन नि कहिल्यै आउँदैन लाइफमा एडीको बारेमा। इन्टरभ्यूमा सोध्छ सोध्छ आउट क्वेसन हो, एडीको बारेमा सोध्छ, राउटिङको आर भन्ने उच्चारण गर्यो भने एडी सोधिहाल्छ सुरुमै, त्यो लेखेर राखे हुन्छ। एडी भनेपछि गोलो लाउँदा हुन्छ त्यहाँ कपीमा, दुई तिनवटा आलु लगाए हुन्छ त्यहाँ, एडीको सोध्यो सोध्यो इन्टरभ्यूमा, एडी लेखेर यसरी गोलो लगाउने मजाले, पछि हेर्नु पऱ्यो नि हो यसरी सिनारियोमा पढ्नुपर्छ। त्यसको त बिर्स्यौँ भन्दा पनि बिर्सिँदैन, यो बिर्सिन्छ त बिर्सिँदैन, यसरी नै पढ्ने हो। अनि जति पढ्यो भने लोड हुँदैन, जबरजस्ती रटायो भने त मान्छे पागल हुन्छ तिन दिनमा, हुँदैन रट्दा नहुँदो रहेछ। मैले पनि ट्राई गरेँ, धेरै धेरै ट्राई गरेँ, नहुने नै भएपछि अनि आइडिया निकाल्नु नहुने रहेछ रटेर, बरु सिनारियोमा गयो भने बुझिन्छ। अब तपाईँले यो सबै बिर्सिनु परेको अनि मात्रै एडी बिर्सिन्छ, एडी बिर्सिन पाउनुहुन्छ है, फेरि एडी बिर्से पनि हुन्छ यति सम्झेपछि। ट्रस्ट भ्यालु भनेर भन्यो भने चाहिँ एडी बरु नबोले पनि हुन्छ, एडी त्यो तपाईँले सोधेको क्वेसनको एन्सर यहाँ छ यस्तरी बुझेको छु भनेर भन्ने हुन्छ। कसैले एडीको बारेमा तपाईँले भनेको तपाईँले कुनै न कुनै डेफिनेसन यही भन् भनेर त भन्दैन, दुई लाइनमा भन् भनेर त कन्सेप्ट सोध्छ, तपाईँले बुझेको कुरा भन्नु पऱ्यो उसलाई, उसलाई ब्ल्याङ्क पेपर राखेर मजाले भनिदियो हुन्छ यो यस्तो यस्तो हुन्छ एडीको कन्सेप्ट भनेर, एडीले यसरी डिसिजन लिन्छ, हो यही ट्रस्ट भ्यालु चाहिँ एडी हो भनेर भनेपछि सक्यो, ठिक छ? लेख्नुभयो बुझ्यो नि यो भनेको, मजा आयो होइन, यसरी नि जानुपर्छ। होप काउन्ट पनि भयो, युडिपीमा काम गर्छ भयो तर प्रुफ भएकै छैन, यो त कन्फिगरेसनको कुरा हो, यसको पनि हेर्नुपर्छ हामीले। अब जान्छौँ भर्जन वान र भर्जन टूमा के फरक छ भनेर, भर्जन वान त बेकार छ नि, त्यत्रो सबनेटिङ पढ्यौँ, सुपर नेटिङ भिएलएसएम है, त्यो भर्जन त्यो इम्प्लिमेन्ट गरेर भर्जन वान हान्यो भने सपोर्टै गर्दैन त्यसले, त्यसले त क्लास फुल जस्तै सम्झिन्छ। त्यति लास्टमा मैले कन्फिगर गरेर पुरै लेबलिङहरू गरेँ होइन, डायग्राम बनाएँ, टाइप पनि त्यहीको नेटवर्क आइडी टाइप गरेर चाहिँ बुझ्दै बुझ्दैन, किनभने भर्जन वान टाइप गरेर कसरी बुझ्छ? भर्जन वानले सबनेटिङ भिएलएसएम सुपर नेटिङहरू केही पनि सपोर्ट गर्दैन, गर्दै गर्दैन। सित नदुखाउनुहोस्, यहाँ चाहिँ भर्जन टू त्यसले सपोर्ट गर्छ सबै, भर्जन टूले सपोर्ट गर्छ सबै, भर्जन टूले सबनेटिङ भिएलएसएम सुपर नेटिङ जे जे छ सपोर्ट गर्छ है। यो आरआइपिएनजी भनेको आइपी भिसिसको, यसको छोडिदिनुहोस्, पोर्ट नम्बर 521 युज गर्दो रहेछ। भर्जन वानलाई के भन्दो रहेछ त, क्लासलेस भन्न सकिन्छ? सकिँदैन, किन? सपोर्टै गर्दैन त, भिएलएसएम सब नेटिङ सुपर नेटिङ गर्दै गर्दैन, कसरी क्लासलेस भन्ने? क्लासलेस भएको भए त यस गर्थ्यो नि होइन, यो क्लासलेस होइन भन्नको मतलब के हो त? क्लास फुल होला, क्लास फुल हो कि होइन,
ठीक छ। भर्जन टू क्लासलेस हो, क्लासलेस भनेपछि त्यसले सिआइडिआर, भिएलएसएम, सुपर नेटिङ, सबनेटिङ गर्छ र क्लास फुल पनि गर्छ नि। फेरि क्लासलेस गर्नेले क्लास फुल गर्दैन, बाई डिफल्टवाला त गरिहाल्छ नि। यो प्रोटोकल है आरआइपी भर्जन टू युज गर्दा त्यो कुरा हामीले ध्यान दिनुपर्छ। त्यही भएर मैले भर्जन टू हाने नि अघि, मेरो त 10, 11, 12 भनेर हाने त केही मतलब थियो त, त्यहाँ सबनेटिङ युज गराएको थियो त, गरेको भए भर्जन टू हाल्नै पर्थ्यो नि, तर गुड ह्याबिट हो हाल्नुपर्छ भनेर गरेको ल। अनि भर्जन टूमा मल्टिकास्ट गर्छ, भर्जन वानमा ट्राफिकहरू ब्रडकास्ट गर्छ। राउटिङको आफ्नो ट्राफिक हुन्छ क्या, तपाईँसँग कुन कुन रुट छ त्यो दिनुहुन्छ, मसँग भएको रुट दिन्छु, किन हामी डाइनामिक हो कि नि, हो डाइनामिक राउटिङ प्रोटोकल आरआइपी, आफूसँग भएको रुटहरू एक्सचेन्ज गर्छ, आफूसँग डाइरेक्टली कनेक्टेड भएको। जस्तै यहाँदेखि यतापट्टि यता ल्यान्छ ल, म यहाँ बसेको छु ल, मैले के पाउँछु ल, अनि हेर्नु है हाम्रो राउटिङमा त्यस्तो छैन, फेरि ए छ, बी छ, सी, डिई, एफ, यो सबै रुटहरू आउँछ। हेर्नुहोस् मेरो यो एलले, यो डीको रुट, यो राउटरले मसँग डाइरेक्टली कनेक्टेड, डी र बी भनेर दिन्छ यसलाई, होइन यसले पनि दिन्छ आफूसँग डाइरेक्टली कनेक्टेड भएको, यसले पनि यसलाई दिन्छ, अन्तिममा यसरी पाए पाएन। यो दिनु भनेको यस्तो रुटहरू पठाउँदाखेरि नर्मल्ली रुटहरू एक्सचेन्ज गर्दाखेरि यो एड्रेस युज गर्छ क्या, कस्टमरको ट्राफिक यसमा पठाउने होइन नि। अब मैले गुगलमा पठाएँ भने त म सोर्स गुगल डेस्टिनेसन भइहाल्यो भने त्यो कस्टमरको ट्राफिक हामीले कुरै गरेको होइन। राउटिङ प्रोटोकलको आफ्नो पनि त कम्युनिकेसन हुन्छ नि, त्यो रुटहरू मसँग यति एनआइडी छ है, मसँग जोडिएको नेटवर्कको भनेर दिनु पऱ्यो परे नि अर्कोलाई। हो त्यो दिँदाखेरि केमा दिन्छ त, भर्जन वानले ब्रोडकास्टमा, भर्जन टूले मैले, अब हेर्नु है ब्रोडकास्टको, यहाँ एउटा राउटर छ, यहाँ बिचमा स्विच भयो, यहाँ आरआइपी भर्जन वान, यहाँ आरआइपी भर्जन वान, भर्जन टू छ ल, इआइजिआरपी छ अर्को प्रोटोकल है। मैले यहाँ भर्जन वान युज गरेँ, यहाँबाट अलिक क्लियर देखिन्छ है, ल हेर्नुहोस् यहाँ आरआइपी भर्जन वान युज गरेको छु राउटरमा, अनि यतापट्टि भर्जन वान, भर्जन वान छ, भर्जन टू छ आरआइपी, यहाँ इआइजिआरपी अर्कै राउटिङ प्रोटोकल छ। भर्जन वानले जहिले पनि राउटिङ अपडेटहरू, आफ्नो राउटिङ भनेको रुट भनेको त्यही नेटवर्क आइडी हो नि त, नेटवर्क आइडी नै रुट होइन र, रुट भनेको त त्यही नेटवर्क आइडी छ, नेटवर्क आइडीभित्र के छ, भ्यालिड होस्टहरू छ, एक एकवटा होस् भन्ने हो र हामीले, होइन नि, हामीसँग यो नेटवर्क आइडी छ भनेर आफ्नो नेटवर्क आइडी भनिदिनु पऱ्यो नि। त्यो भन्दाखेरि भर्जन वानले के गर्छ, जहिले पनि डेस्टिनेसन एड्रेस के राखेर पठाउँछ, ब्रोडकास्ट गर्छ कि गर्दैन, हो ब्रोडकास्ट गर्नु भनेको, यसले ब्रोडकास्ट गर्यो भने स्विचले रिसिभ गरेर के गर्छ, तपाईँले भन्छ। आरआइपी भर्जन टूले ब्रोडकास्टमा काम गर्छ र गर्दैन, तर यसले दियो नि जबरजस्ती, ठिक भयो त, भएन नि, सबैले पाएँ नि, भर्जन वानले मात्रै पाउनुपर्ने हो नि त त्यो ब्रोडकास्ट नर्मली त, अरूले त भर्जन वान सपोर्ट गर्छ त, गर्दैन नि नर्मल्ली। भनेपछि अब यहाँ कसैले राउटिङ इन्फर्मेसन प्रोटोकल युजै गरेको छैन भने पनि त्यसले के भयो त, पाउने भयो कि भएन, भनेपछि कति ड्रब्याक छ, ब्रोडकास्ट गरे जस्तो वान टू वान नि, हो कि होइन, कुरा बुझ्दै हुनुहुन्छ, ब्रोडकास्ट गरेपछि सबैले पाउने भयो नि त, कुनै राउटिङ प्रोटोकल युज गरेको छ छैन, आरआइपी भर्जन वान छ भने राम्रो ल, भर्जन वानले भर्जन वान भएको राउटरलाई पठायो ल, ठिक छ, भर्जन टू छ, भर्जन टूले मल्टिकास्ट युज गर्छ, 220.0.0 कति हुन्छ, 9, अब यसले ब्रोडकास्टमा पठाउँछ, भयो त, भएन नि। अब यहाँ भर्जन टू, आरआइपी भर्जन टूले ट्राफिक पठायो भने यसले केमा पठाउँछ त, 220.0.0.9 पठाउँछ, पठाउनु भनेको आरआइपी भर्जन टूले मात्रै रिसिभ गर्न सक्छ नि त, किन त्यो ग्रुपमा पर्नु पऱ्यो नि त, अनि मात्रै रिसिभ गर्छ। मल्टिकास्ट भनेको त्यो ग्रुपको मेम्बरले मात्रै पाउँछ, भर्जन टू, भर्जन टू चारवटा छ भने मैले पठाएँ भने, म पनि भर्जन टूको हो भने त्यो चारैवटाले पाउँछ, किन भन्नु न, तिनीहरूले भर्जन टूमा काम गरिरहेको छ भने तिनीहरूको पनि आइपी के हुन्छ त,
224009 हुन्छ, अब मैले 224009 डेस्टिनेसन बनाएर पठाएँ भने त्यो ग्रुपको सबैले पाएको पाएन, तर अब ब्रोडकास्ट गर्दाखेरि त सबैले यहाँ भएको त सबैले पायो, अहिले काम चाहिँ कतिले मात्रै गर्न सक्छ त, यतिले मात्रै भजन भन्यो, यो त बेकार भएन त, भएन एक हिसाबले सेक्युरिटी भएन नि त, यस्तो छ। आरएफी भजन उहाँले ब्रोडकास्ट गर्छ, यो याद नगरे पनि हुन्छ, यसलाई लेख्नुभयो भने चाहिँ एकदमै बेस्ट हुन्छ। यही सिनारियो बनाएर मान्छेलाई सोधे हुन्छ, थाहा भइहाल्छ कतिको बुझाएको छ भन्ने कुरा। भजन उहाँले ब्रोडकास्ट गर्छ कि, रिजर्भै हो त्यो डेस्टिनेसन, उसले आफूसँग भएको नेटवर्क आइडीहरू पठाउनु पऱ्यो नि त रुटहरू, त्यो पठाउँदाखेरि ब्रोडकास्टमा पठाइदिन्छ क्या, भनेपछि सबैले पायो। सिसिएनए नै राम्ररी पढ्यो भने नि ओभर क्वालिफाइड हुन्छ मान्छे, राम्ररी पढ्नुपर्छ, तर ध्यान दिएर काम चलाउ सरकार होइन, राम्ररी पढ्यो नि सिसिएनए ढङ्गले पढ्यो भने है, यही नै ओभर क्वालिफाइड हुन्छ, यसको 20% पनि युज हुँदैन कहीँ पनि, त्यति धेरै कुराहरू छ, त्यति गहिरो गहिरो टर्महरू छ, यस्तो हुन्छ। ठिक छ, बनाउनु भयो, यो चाहिँ डेस्टिनेसन बनाएर पठाउँछ है, सोच त आफ्नै हुन्छ, डेस्टिनेसनमा चाहिँ डिएसटी ल डेस्टिनेसनमा यो बनाएर पठाउँछ। यो 255 त मैले भने, चित्त त बुझाउनु भयो, कहाँ यसरी हुन्छ त, प्याकेट खोलेर हेर्नु परेन, प्याकेटमा खोलेर हेर्दा त्यहाँ देखाउनु पऱ्यो नि, फेरि मैले अघि के पनि भनेको छु, भर्जन वानले ब्रोडकास्ट त गर्छ होइन, भर्जन टूले मल्टिकास्ट गर्छ, ठिक छ, भर्जन वानले सबनेट म्याक्स त्यो भिएलएसएम सिआइडिआर सपोर्ट गर्दैन भने नि, त्यो पनि प्रुभ गरेर हेर्नु पऱ्यो नि त, भर्जन वानले पठाएको प्याकेटलाई ठ्याक्कै क्याप्चर गरेर हेऱ्यो भने त्यो आइपी एड्रेस तपाईँको नेटवर्क आइडी हुनु पऱ्यो नि, नेटवर्क आइडी स्ल्यास भन्ने भ्यालु नै बोक्दैन क्या भर्जन वानले, भर्जन वानले स्ल्यास भ्यालु नै बोक्दैन, नबोकेपछि कसरी सपोर्ट गर्छ त, त्यो त प्र्याक्टिकली हेर्नु पऱ्यो नि, फरक परेन। यहाँसम्म ठिक छ, ओभरडोज त भइसक्यो धेरैजनालाई, तर पनि ठिक छ यहाँसम्म, मिलाएर बुझ्नु पऱ्यो नि त होइन, ल मेटौँ यसलाई, यति धेरै पर्दैन क्या, सिधै राउटर आरआइपी लेख्ने, राउटर आरआइपी लेख्ने, नेटवर्क नेटवर्क लेख्ने, भर्जन लेख्ने, नो समरी गर्ने, पिङ गर्ने, सक्यो अर्को टपिक, त्यस्तो पो हुन्छ त राउटिङको पढायो भने, त्यही भएर त सिसिएनए पढेर अगाडि कहिले जाँदैन त मान्छे, पढ्दै पढ्दैन, सिसिएनए राम्रो पढ्यो भने त उसले आफ्नो देखिहाल्छ नि के गर्नुपर्ने रहेछ भन्ने कुरा। यहाँसम्म ठिक छ, तपाईँहरू एटलिस्ट धेरैवटा ब्लगहरू लेख्नुहोस् भन्ने कुरा हो कि मेरो चाहिँ, पढेपछि सबैको आफ्नो होस् टेक्निकल कुराहरू होइन, सबैले पुरै भिडियो सिडियो सबै बनाओस्, देशभरि सबै आइटीकै आइटीको कुरा होस्, अनि पो मजा आउँछ त्यसमा होइन, एउटा सानो ओएसआई लिएरको खोज्नु पऱ्यो, रुँदै खोज्नु पऱ्यो, त्यही पनि 2 मिनटको पनि भेट्दैन होइन, एक्जामको बेलामा के भन्छ, लाइक र सब्सक्राइब भन्छ, फालिदिनु जस्तो होइन, कति रिस उठ्छ हो कि होइन, कसैले भनिदियो त हुन्थ्यो, यो अलिकति भनिदियो पनि लेख्थेँ होइन, एटलिस्ट सर्ट नोटको लागि त सुइटेबल हुनु पऱ्यो कहीँ, न ब्लगमा राम्रो लिए हुन्छ, न उमा लेखेको हुन्छ, युट्युबमा दिएको हुन्छ होइन भिडियो, हो त्यो चाहियो नि त रिसोर्सहरूलाई, यति ठिक छ, अब धेरै गफ नगरौँ हामी, प्र्याक्टिकलतिर लाग्नुपर्छ है, म ल्याप गरेर देखाउँछु, तपाईँको चिट्सी त खत्रै भयो होला, यो सबै टोपोलोजी राम्ररी बनाएर लेख्नुभयो भने त यो देखाउनु भने त मान्छे त साइको हुन्छ, नेटवर्किङ पढ्ने मान्छे त सबै क्या, जे टपिक छ त्यसको पुरै सिनारियो छ, कन्सेप्ट पनि छ होइन, त्यसै त्यो तपाईँले एडी भन्दा एडमिनिस्ट्रेटिभ डिस्टेन्स बिर्से पनि भयो, खालि ट्रस्ट भन्ने किवर्ड सम्झिने अनि त्यो डायग्राम सम्झिने, धेरैवटा छ आफआफ्नो राउटिङको रुट छ, प्रत्येक राउटिङ प्रोटोकलको रुट छ, कुनलाई चाहिँ बेस्ट मान्ने त, तपाईँ त्यो यतापट्टिको फर्स्ट राउटर हुनु छ, डिसिजन लिनु पऱ्यो भने त ट्रस्ट भ्याल्यु हेर्नु पऱ्यो नि,
त्यो सम्झिने अनि एडमिनिस्ट्रेटिभ डिस्टेन्स अनि जे पनि अरू पढे हुन्छ त्यसदेखि पछाडि. प्याकेट खोलेर देखाउनु पऱ्यो मैले, मै सेटअप गरिदिन्छु है, तपाईँहरू नआतिनु होला. पहिले त्यो प्याकेटसनमा अहिले आइपी एड्रेस नि उल्टो उल्टो हानेर कतिजनाले यहाँ तना दिइरहेको छ. अहिले यो जिएनएस सिकायो भने त यो हुँदै हुँदैन, बगाएर भनेर तना भन्छ त. अहिले प्याकेट रहेछ चलाउँदा त कतिजना रिसाउँदै भएन भन्दै गइरहेको छ होइन. त्यो अलि त्यो ट्रबल सुट गर्ने बानी सबै बानी बस्छ कि तपाईँको, आफै आइडिया हुन्छ. पछि त रिस पनि उठ्न थाल्छ, भएन भने पनि मैले गर्दा त भएन नि भन्दा होइन. आरआइपी तपाईँहरू सबैलाई यस्तो कुनै टपिकको बारेमा सबैलाई पढ्न मन लाग्यो भने फ्युचरमा सबैले भन्ने ग्रुपमा पढ्न मन लाग्यो भनेर भन्ने. म नर्मली राति चाहिँ अब लेटमा चाहिँ 10:30-11 बज्न सक्छ है, एक दिन त नसुत्दा पनि भइहाल्छ नि, ढिलो सुते पनि हुन्छ अलिकति, हुन्छ कि हुँदैन. तपाईँहरू सबै इन्ट्रेस्टेड हुनुहुन्छ, कसैले इन्टरभ्यू अथवा केही दिनु पऱ्यो त्यस्तो स्पेसल तपाईँहरूको आफ्नै अकेजनै भनौँ न होइन, केही गर्न आँट्नु भएको छ, केही सिक्न मन लागेछ भने भन्नु होला अघिल्लो दिन एटलिस्ट एक दिन दुई दिन अगाडि. मलाई म तपाईँहरूलाई अनलाइनमा एउटा लिङ्क ठ्याक्कै पठाइदिन्छु, लिङ्कमा थिच्यो भने यो यति छ नि मेरो स्क्रिन, पुरै स्क्रिन आउँछ एकदम. योभन्दा इन्जोय हुन्छ. अनि सिरकभित्र पसेर यसरी उँग्नु चाहिँ पाइँदैन, फेरि क्यामेरा खोलिदिन्छु टाढादेखि, फेरि म त रिसिट भन्नु ल निधाएको छ भन्दा छैन भने त्यहाँ क्वेसन एन्सर पनि गर्न मिल्छ. क्वेसन गरेको मलाई मात्रै आउँछ कि, अनि मैले हेर्छु त्यो पुरै च्याटरुम हुन्छ त्यसमा होइन. अनि तपाईँको घरमा अब पढाउँदा पढाउँदै कुकुरहरू भुक्न सक्छ नि त, मलाई डिस्टर्ब हुन्छ त्यो साउन्ड, फेरि अरूलाई पनि जान्छ जाँदैन. त्यहाँ मैले लिङ्क दिएँ भने यति सबैले जोइन गर्छ नि होइन. त्यो मोबाइलबाट गऱ्यो भने चाहिँ तपाईँको 100-150 एमबीमा एक घन्टाको क्लास हुन्छ, डाटा किनेर पनि गर्न सक्यो नि त, ठुलो कुरा छ त छैन भन्नाले. त्यति इन्भेस्टमेन्ट गर्न सकिन्छ राम्रो कुराको लागि भनेर एउटा अप्रोच भनेको है तपाईँहरूले. त्यो लिङ्क दियो भने तपाईँहरू क्लासमा जोइन गर्नुहुन्छ, त्यहीँ मैले रेकर्डहरू गर्न मिल्छ, सबै कुरा गर्न मिल्छ, एभ्रिथिङ हो. त्यो क्लास रुम बनाएर म सेयर गर्छु तपाईँहरूलाई, फ्युचरमा चाहियो भने भन्नु होला है त्यो कुरा, किनभने डाउट सेसनहरू हुन्छ त्यो गर्नुपर्छ कि. एकैचोटि पढेर मान्छे मास्टर हुन्छ हुँदैन नि. यहाँ राउटर, रियल राउटरहरू नै इन्स्टल गरेको हुन्छ, यति राउटरहरू हुन्छ है, वर्ल्डको सबै भेन्डर हुन्छ है, वर्ल्डको राउटर, स्विच, फायरवलको सबै भेन्डर छ, सबै कम्पनीको डिभाइस छ. रियल अपरेटिङ सिस्टम नै हाल्नुपर्छ यहाँ, काम पनि त्यस्तै स्लो काम गर्छ, प्याकेट जस्तो ठ्याक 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 हुँदैन, बिस्तारो खुल्छ क्या एकदम. रियल राउटर जस्तो 3-4 मिनटमा खोल्छ है. यहाँ धेरैवटा डिभाइस छ, म पहिले आरआइपीको गरेर देखाउँछु है. राउटर लिएँ मैले, एउटा भर्चुअल पिसी भन्ने हुन्छ, भिपिसी भन्ने, सबै गराउँछु म. मैले चितवनमा त गराइदिएँ, यो फर्स्ट टाइम नै रहेछ कि यसरी यो रियल वर्कसपमा, बुट क्याम्पमा यो यसरी जिएनएस नै गराएको चाहिँ कहिले पनि कसैले गराएर हेर्नुहोस्. 2 घन्टाको फ्रीमा के सिक्छ मान्छेले. म स्विच पनि राख्छु बिचमा है, इथरनेट स्विच धेरैवटा पिसी राख्दिनँ है, यतापट्टि राख्छु कि म चाहिँ, झन्झट हुन्छ बिचमा त्यो ऊ भएर. अनि यहाँ टर्मिनल राख्ने त हेर्दै टाइप गर्ने त्यसरी है, यहाँ केबल हुन्छ, सिरियल फासी हेर्नु कति जति पोर्ट लगायो पनि हुन्छ. ल्यान्डमा फासी त नै ठिक, यसलाई रियल इन्टरनेटसँग पनि जोड्न सकिन्छ है, यहाँदेखि पिङ गर्दा, यहीँ भित्रबाट पिङ गर्दा गुगलमा पनि जान्छ, यो पनि गर्न मिल्छ. यसमा भित्र फायरवलहरू सबै वेब होस्टिङहरू गरेर यताबाट अर्को सिस्टमबाट गर्न एक्सेस गर्न पनि मिल्छ. यस्तो पिसीहरू भर्चुअल यो चाहिँ होइन, जस्ट टर्मिनल आउँछ यसमा, यो पिसीको ठाउँमा भिएमआरै राख्नु पनि मिल्छ. डबल क्लिक गर्ने सिधै विन्डो खुल्छ, सिधै डेस्कटप नै खुल्छ, त्यस्तो पनि बनाउनु मिल्छ, बुझ्यो नि.
अनि यहाँ बसेर एट्याक गरेर यहाँबाट यसरी ट्राफिक गरेर यसलाई एट्याक गरेर कति राम्रो त्यस्तो हो कि यो चाहिँ एकदम रियल सिनारी हो मान्छेले सिसिएनएमा सिकाउँदैन किन सिकायो भने जान्दछ जाने सकिन्छ उसको नलेज त्यही भएर सिसिएनपी सिसिआई गर्नेले मात्रै जान्नुपर्छ भन्छ हुँदैन यो सिसिएनपीको पनि लास्टमा मात्रै गर्ने हो अलिअलि सिसिआईमा मात्रै सिक्ने हो जिएनएस भनेर भन्दोरहेछ मान्छेले भन्छ कस्तो छ हालत नेपालको त्यो अब अघि बढ्न नबढ्ने मान्छेलाई त डर भइहाल्छ नि सिकाउँदाखेरि सबै अब सिका आइटीमा त मैले जाने कुरा सिकाएको सबै सिकाउनु परेन सबै सिकाउनु पऱ्यो नि त लिमिट गरेर भयो त यो अब सिनारीहरू सट्ट बुझ्नु भयो भने मैले जे बुझाएको छ तपाईँले त्यही हो केही फरक छ त हामीमा हुनु हुँदैन नि त आइटीमा त हुनै हुँदैन त फरक भयो भने कसरी एजुकेसन हुन्छ हुँदै हुँदैन त्यो त्यो त भुल्याउने मेलो भइहाल्यो नि त्यस्तो त गर्नै हुँदैन जान्दछ भनेर त्यस्तो गरेको हो क्या यहाँ माथि पोर्ट देखिँदैन पोर्ट क्लिक गर्नुपर्छ नि देखिन्छ यसमा चाहिँ पोर्ट पनि चेन्ज गर्न मिल्छ क्या सबै धेरै राम्रो छ 4 GB ऱ्याम भएको भाइ बहिनीहरूले चाहिँ अलिक 10 वटाभन्दा धेरै डिभाइसहरू जाँदैन है त्यसमा पनि ट्रिक्सहरू छ नर्मल चाहिँ एउटा डिभाइस पनि चल्दैन एउटा दुइटाभन्दा बढी चल्दैछ भने 100% हुन्छ प्रोसेसिङ सिस्टम घुमेर माउस पनि हल्लिँदैन त्यति ह्याङ हुन्छ तर यसको ट्रिक्सहरू छ केही मेमोरी अप्टिमाइजेसनहरू त्यही 4 GBमा 10-15 वटा चलाउन सकिन्छ सिसिएनए त एकदम मजाले हुन्छ सिसिएनपी पनि एउटा लेभलसम्म चाहिँ हुन्छ यहाँ राइट क्लिक गरेर प्याकेट क्याप्चर गर्न मिल्छ यसो गरेर यसरी क्याप्चर गर्न मिल्छ म अझै ठुलो बनाउँछु है अलिकति ठिक छ सबै देख्यो अब म यहाँ लेबलिङ गर्छु पहिले नाम है यहाँ माथि छ टेक्स्ट म नर्मल गरिदिन्छु है सबनेट मास्क कि युज सबनेट मास्क युज गर्छु ल के राखौँ भन्नु त क्लास 30 राख्छु कुनै एउटा भन्नुहोस् त एक र दुईमा टुवेल राखिदिनु नि रातो वान र टुमा किन इलेभेन राख्ने फेरि होइन धेरै सजिलो भयो नि यो सबैजना खुसी भयो होला हिजो यो नेमिङले गर्दाखेरि होइन 12 क्लास कति यहाँ चाहिँ राइट क्लिक गर्दा डुप्लिकेट पनि हुन्छ कति राम्रो है होइन धेरै राम्रो छ ल म लेखिदिन्छु आज चाहिँ अलिकति यहाँ कति लेख्ने फेरि यसैलाई डुप्लिकेट पो गर्छु त म त तर यो चलाएपछि नि तपाईँलाई केही मनै पर्दैन फेरि यो चलाएपछि कुनै मनै पर्दैन प्याकेट रहेछ छुँदै छुँदैन रिसाउँछ त्यही भएर पहिले त्यो त त्यसमा त हेन्सन हुनु पऱ्यो नि यसमा प्याकेट क्याप्चर गर्न मिल्छ अब त्यसमा केही गर्न मिल्दैन त्यो खालि सिमुलेट भने त्यतिको भुल्याए जस्तो हो कि त्यो एकदमै प्यासिभ छ त्यसमा त राम्रो हुँदैन नि यसमा ट्रबल सुट पनि ठिक हुन्छ ल सबै गर्न मिल्यो है ल त्यो माथि नि राख्यौँ ल माथि है अब तल ल्यान्डमा दिउँ ल यो स्विचमा राख्दा यसको आइपी हो भनेर नसोच्ने नि फेरि त्यो नेटवर्क आइडी हो नबोलौँ है नबोलौँ केही पनि नबोलौँ यहाँ हेरौँ आनन्दले मैले गर्न लागेकै छैन त हेर्नु मात्रै त हो मैले डुप्लिकेट गर्दा भइहाल्छ नि किन लेख्ने है यो भिपिसीमा चाहिँ फेरि यसको कमान्ड अर्कै हुन्छ क्या त्यो कम्प्युटर हाम्रो यो रियल होस्ट कम्प्युटर छ नि विन्डोज 7 अथवा लिनेक्सहरू यस्तो कमान्ड पनि हुँदैन यसको आइपी हाल्ने सिस्कोको त्यो भित्रको पिसी छ नि प्याकेजहरू त्यस्तो पनि हुँदैन अर्कै कमान्ड हुन्छ यसको आइपी हाल्ने त्यो चाहिँ कहीँ पनि युज हुँदैन यहीँ जिएनएसमा मात्रै युज हुन्छ भर्चुअल पिसी हो क्या यो सिस्कोको पिसी होइन त्यत्तिकै राखिदिएको नर्मली रियल पिसी राख्दा त गाह्रो हुन्छ भनेर अरू दुईजना छ नि त त्यसले गरिहाल्छ नि ल
2 र 2 है ठीक छ यहाँ सम्म ठीक छ लेबलिङहरु सबै ल अब म भर्जन 1 र 2 लेख्दिन यति नै लेख्दा हुन्छ ल आरआईपी राउटिङ ल अब यहाँ प्ले बटन चाहिँ पावर अन हुन्छ यसबाट यसरी प्ले गरे भने ए पावर अन भयो सबैमा ग्रीन आयो सबैमा ग्रीन देखिन्छ है यहाँ चाहिँ अनि राइट क्लिक गर्दा पनि हुन्छ है एक एक कोडामा अन गरे पनि हुन्छ स्टार्ट स्टप गर्न पनि मिल्छ है एक एक कोडाले स्टार्ट गर्दा पनि हुन्छ यसरी राइट क्लिक गर्ने स्टार्ट त्यो क्यासेटहरूको बटन हुन्छ नि प्ले बटन त्यस्तै यो गऱ्यो भने सबैमा अन हुन्छ इन्डिभिजुअली गर्नु पऱ्यो भने यसरी राइट क्लिक गर्ने अनि स्टार्ट स्टप गर्ने मैले यहाँ क्लिक गरेँ स्टप भयो एउटालाई मात्रै गर्नु पऱ्यो भने राइट क्लिक गर्ने स्टार्ट गर्ने अलिकति टाइम लिन्छ है सबैलाई गर्नु पऱ्यो नि यसलाई यो गरिदिनु यति गरेपछि अब टर्मिनल खोल्छ होला सिधै यसरी राइट क्लिक गर्ने अनि यहाँ कन्सोल भन्ने हुन्छ है कन्सोल क्लिक गर्यो भने यसरी टर्मिनल खोल्छ होला हेरौँ है आयो सबै यस्तो आउँछ है पुरै टर्मिनल आयो नि होइन कति पोर्टहरू खोल्दैछ राउटर 1 राउटर 2 हो अब म जाने जस्ताको त्यस्तै हो केही फरक छैन अब यही टोपोलोजीलाई रिमोटली हामीले एक्सेस गर्नु पऱ्यो भने यस्तो सफ्टवेयर हाल्ने होइन पोर्टी सफ्टवेयर हाल्ने अनि आइपी दिने एसएसएस सेलेक्ट गर्ने टेलनेट सेलेक्ट गर्ने आइपी दिने ओपन गर्ने युजर नेम पासवर्ड माग्छ ठ्याक्क टाइप गरेपछि यो स्क्रिन खुल्छ बस यति हो त्यही हो रिमोटली एक्सेस गर्नु पऱ्यो भने डाटाको सिस्टमहरू कुनै पनि लिनक्सको सर्भरहरू विन्डोजको होइन अनि फायरवल राउटर स्विचहरू यसरी पनि गर्ने सबै युनिक्स लिनक्सको सबै मेरो इनेबल मोडमा आयो नि होइन बाई डिफल्ट ल यसमा फाइदा पो रहेछ त इएनए टाइप नगरे होइन अब सो आइपी इन्टरफेस भिफलाई हेर्नुहोस् है सबै इन्टरफेसहरूमा धेरै छ है अब मैले आइपी हाल्नु पऱ्यो मलाई आइपी भन्नु है राउटर 1 सुरु गर्छु म इन्टरफेस कन्फिग टीमा जानु पऱ्यो इन्टरफेस सिरियल 2/0 हो आइपी एड्रेस हो नो सर्ट डिस्क्रिप्सन दिउँ कनेक्टेड टु वान भनेर हामीले जेसुकै हान्यो भने भयो डिस्क्रिप्सन मेरो खुसी होइन त्यो पछि सो रन गऱ्यो भने देखाउँछ नि त सबै त्यो यो बिचमा लगहरू आइरहन्छ क्या यो पछि हामी सिसलग सर्भर पढ्छौँ यो लगहरू सबै राउटरको जहाँ जहाँ राउटर छ हाम्रो कम्पनीको त्यो राउटरमा जे जे लगहरू भयो लगहरू आयो केही मोनिटरिङको भित्रको इन्टर्नल कुराहरू यसरी म्यासेजमा देखाउँछ नि त त्यो टर्मिनलमा सबै कुराहरू हामी सर्भर रुममा बसेर हेर्छौँ यसो गरेर लग कहाँ कसैले तार निकालिदियो भने पनि यो तार डिस्कनेक्ट भयो भनेर लगाउँछ क्या हामीलाई सिधै मोनिटर गर्ने त्यो इन्फर्मेसन आउँछ अनि हामी सिधै कल गरेर त्यो राउटरको पोर्ट हेर्दा भनेर भन्छ कसरी थाहा भयो भन्छ होइन यहाँ लगाइरहेको छ थाहा हुँदैन भनेर भन्नु परेन हो त्यो मोनिटरिङको पनि हामी गर्छौँ यो सबै ल अर्को इन्टरफेस F0/0 नो सर्ट होइन डिस्क्रिप्सन कनेक्टेड टु ल्यान भन्दा हुन्छ ल एचआर डिपार्टमेन्ट भन्दा हुन्थ्यो ल जिहान भने आफ्नो खुसी होइन नो सर्ट गर्ने ल ढिलो हुन्छ कि यो धेरै ड्याङ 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 कुटिरहनु पर्छ ढिलो हुन्छ धेरै ल यति भयो अब तल पिसीमा जाने अथवा म पहिले यसमा गर्छु ल आटोमा यहाँ प्रत्येक डबल क्लिक गर्दा पनि निक्लिन्छ है टर्मिनल डबल क्लिक गऱ्यो भने आफै टर्मिनल खोलिदिन्छ अलि टाइम लिन्छ
दुईवटा आटो खोलेछ है। अब यहाँ हेर्नु पर्यो नि त, सो आइपी इन्टरफेस ब्रिफ होइन, इन्टरफेस यो, आइपी एड्रेस यो छ, अनि स्टेटस अप भनेको के हो, नो सट टाइप गरेको छ मैले अलरेडी, त्यो भनेको स्टेटस अप हो। अनि यतापट्टि प्रोटोकल अप भनेको के हो, इन्टरनेट प्रोटोकल आइपी कन्फिगर भएको छ राम्ररी। अब भन त कति धेरै छ, इन्टर गर्दा गर्दै धेरै गाह्रो होइन, यहाँ छ 2/0, यतापट्टि डाउन देखायो नि प्रोटोकल, नो सर्ट चाहिँ हानेको रहेछ अप देखायो स्टेटसमा, यो स्टेटसको लाइनमा हेर्नुहोस् है, नो सर्ट हानेर चाहिँ यहाँ तल देख्दा थाहा पाइहाल्छ नि, भनेपछि सट डाउन पनि नो सर्टको पनि रहेछ यहाँ होइन, नो सर्ट हान्यो भने चाहिँ सट डाउन एडमिनिस्ट्रेटिभ डाउन भन्दैन, अप देखाउँछ है। अनि यतापट्टि डाउन भनेको चाहिँ मैले आइपी त हालेँ, आइपी त छ नि मेरो, तर उतापट्टि छैन। अब हेर्नु है, सो आइपी इन्टरफेस ब्रिफ एक्सक्लुड, यो किबोर्ड हटाइदिने, खालि अनएसाइन मात्रै आयो होइन, यसलाई हटाइदियो भने हेर्नुहोस् है, पिन आयो नि होइन, यो पाइप सिम्बल दिने, यो यति आउटपुटलाई पज गर्ने, पज गरेर एक्सक्लुड भनेको हटाइदिए भनेर भन्ने, के हटाइदिन लाउने, अनएसाइन लेखेको सबै यो लेख्ने सबैले, प्याकेट एसनमा चल्दैन होला है सायद, यो हेर्नु होला एकचोटि, यो त रियल सिस्को आइओएस हो, एकचोटि ट्राई गर्नु, नयाँमा चाहिँ हेरेको छैन, पुरानोमा चल्दैन, नयाँमा ट्राई गर्नु होला तपाईँको जिम्मा है, त्यो छैन एक्सक्लुड, इएक्स मात्रै हान्दा पनि हुन्छ, ई हान्दा पनि हुन्छ, अझै अलिक ठुलो बनाऊ कि है, खै त यहाँ अब यसलाई कसरी म्यानेज गर्ने, उताबाट गर्नुपर्छ, ठिकै छ, ठिक छ, यति भयो, फेरि यसमा के छ भने नि, यो पुट्टीको एउटा ब्युटी चाहिँ के छ भने, यो टर्मिनलको मैले सेलेक्ट गरेँ नि, यति सेलेक्ट गरेँ मैले, कपी क्लिक गरेको छ र, सेलेक्ट गरेँ कपी भइसक्यो क्लिपबोर्डमा ऱ्याममा, मेरो आफ्नो ऱ्याममा कपी भयो, अब मैले राइट क्लिक गरेँ नि, पेस्ट भए, कति राम्रो छ हो, त्यही भएर वेब सर्भरहरू यस्तो कन्फिगर गर्दा, राउटर स्विच फायरवल कन्फिगर गर्दा गुगलमा देख्छ कन्फिगरेसन, सबै सेलेक्ट गरेर राइट क्लिक गर्छ, कपी गर्छ, आएर राइट क्लिक गर्छ, झ्याप्पै सेभ, पेस्ट भयो भएन, भयो सर्भर पनि अर्कैको युजर नेम, अर्कैको पासवर्ड, सबै कुरा, अनि ह्याक हुनु नि सर्भर, म्यानुअली टाइप गर्नु पऱ्यो नि हो, यस्तो सजिलो हुन्छ र, मान्छेले सिधै गएर कपी गरेर आएर राइट क्लिक गरिदिन्छ, सबै पेस्ट हुन्छ, पेस्ट भयो जस्तो चल्यो, सबै वर्किङ कन्फिगरेसन हुन्छ कि हुँदैन ब्लगहरूमा राखेको हो, यो पट्टिमा चाहिँ जे पनि कपी गरेर आएर राइट क्लिक गऱ्यो भने पेस्ट हुन्छ आफै, कपी पनि सेलेक्ट गर्दा भइहाल्छ, फेरि मैले यति ल यति यो गरेँ होइन, यति मैले सेलेक्ट गरेँ, कपी भयो नि, अब मैले तल आएर राइट क्लिक गरेँ, यो पेस्ट पाएँ, त्यस्तो इजी हुन्छ होइन कपी पेस्टको कुराहरूलाई, अब यसमा मैले डब्लुआर गरेँ ल, यति त भनिरहनु नपर्ने हो, पहिले हेर्नु पऱ्यो सो आइपी इन्टरफेस ब्रिफ छ कि छैन आइपीहरू, अलरेडी आइपी छ र ओभरल्यापहरू भनिदियो भने चेक गर्नु परेन, सो रन गरेर हेर्ने के छ त ऱ्याममा, अहिले मैले काम गरिरहेको छु ऱ्याममा बसेर, ऱ्यामभित्र के छ त हेर्नु पऱ्यो, हेर्नु कति टाइम लिन्छ है, सबै हुन्छ एकदम स्लो हुन्छ, प्याकेट रहेछ त फास्ट हुँदैन, कुनै पोर्टमा आइपी छ त छैन है, हेर्नुहोस् सबै नो आइपी सट डाउन होइन, ल हेर्नुहोस् है, फासी तरमा क्लकहरू केही हुन्छ त, के पनि हुँदैन, हेर्नुहोस् केही कन्फिगर रहेन रहेछ है, भेरिफाई भयो नि, यसरी हेर्ने अब कुन इन्टरफेसमा हाल्ने आइपी, R2 2/0 सिरियल 2/0 आइपी एड्रेस 2.12 हो, अब नो सर्ट पनि गरेँ मैले, ल अब यस्तो गर्छु नि एकचोटि है, एकचोटि पिङ गर्नु पऱ्यो, उतापट्टि के छ आइपी, यति छ यतापट्टिको 2.1 छ आइपी, ल अहिले पिङ गर्नु पऱ्यो उताको आइपी ठिक छ कि छैन, अथवा मेरो पनि मेरो र उसको ठिक छ भने पिङ भयो, किनभने यहाँ बसेर यसलाई त पिङ गर्न सकिन्छ नि, हो यो चाहिँ ट्रिक्स छ है, गर्नैपर्छ भन्ने होइन, यो चाहिँ राम्रो ट्रिक्स हो,
यसो सोच्यो, कन्फ्युज कन्फ्युजन हुन्छ, यहाँ वान थियो कि टू थियो, ए छोडिदिउँ अहिले हेरौँला भन्ने होइन, सिधै उतापट्टिको आइपी के छ त हालेको, यहाँ बसेर पिङ गऱ्यो भने त पिङ हुन्छ, पिङ हुनु भनेको के हो, नो सर्ट पनि हानेको छ, आइपी पनि ठिक छ, सबनेट मास्क पनि मैले जस्तो कन्फिगर गरेको छ त्यही छ, आफै काम गर्छ यसले, हाले पनि हुन्छ यसले, क्लक रेट नहाल्दा पनि आफै काम गर्छ। अँ त्यो प्याकेट रेसरमा चाहिँ खालि त्यो एकदम कन्सेप्चुअल छ क्या, सेभेनमा चाहिँ अलिक राम्ररी काम गर्छ, सिक्सहरूमा त हाल्नै पर्छ त्यो पुरानो भर्जनमा त। ल भयो, यसरी पिङ पनि गर्न सकिन्छ, यहाँ बसेर यसलाई पिङ गरिदिने होइन, पिङ भयो भने सक्सेसफुल्ली कनेक्टेड छ, पोर्ट पनि कनेक्टेड छ, नो सर्ट पनि छ, आइपी पनि छ, सबनेट मास्कहरू एउटै नेटवर्कको हालेको छ, ठिक छ होइन, अर्को पोर्ट पनि छ, ल डिस्क्रिप्सनहरू मैले केही पनि हान्न है, ल नो सर्ट हान्दाखेरि अप हुँदैछ त्यो, सो आइपी इन्टरफेस ब्रिफ, ठिक छ आइपी अप अप छ, फास्ट इन्टरनेटको यति आइपी छ 2.1, ल अप अप छ, ल यहाँ सिरियल 2/0को 12002 छ, भेरिफाई भयो, अप अप छ, डन सबै कुरा। अब के गर्ने, राउटिङ होइन, राउटिङहरू पहिलो नम्बरमा यहाँ राइट क्लिक गरेर म प्याकेट क्याप्चर गर्छु, सुरुदेखि हेरिदिउँ न होइन, वायर साकहरू इन्स्टल हुन्छ कि यसमा आफै जिएनएस हाल्दाखेरि, यहाँ राइट क्लिक गर्ने, प्याकेट क्याप्चर गर्ने, ओके गर्ने, पहिले म भर्जन 1 कन्फिगर गर्छु, यो आफै खुल्छ, कोही बेला एररहरू आउँछ केही छैन। ल मेरो राउटिङ प्रोटोकल के छ, आरआइपीमा त्यो सर्चमा गएर आरआइपी हान्ने अनि आरआइपीको मात्रै देखाउँछ, अहिले केही चलाएको छ आरआइपीमा छैन, त्यो त्यत्तिकै त्यो टाइप यो सर्च न यो फिल्टर गरेन भने चाहिँ आइरहन्छ क्या अरू अरू कुराहरू, हामीलाई पढ्नलाई गाह्रो भयो नि त, अरू अरू पनि प्रोटोकलहरू हुन्छ नि त होइन। अब गएर आर1मा राउटिङ, ल मलाई भन्नु त आर1 राउटिङको के गर्ने त, राउटर क्वेसन मार्क दिने, के कन्फिगर गर्न सकिन्छ, सबै रहेछ, कमान्ड रट्नुपर्छ, ए मोबाइल रुट्स पनि गर्न सकिन्छ हो, ओडिआर ओएसपिएफ हाम्रो के हो अहिले, ए राउटिङ इन्फर्मेसन प्रोटोकल हो, राउटर त सम्झिनु पऱ्यो नि होइन, ल राउटर आरआइपी, ल यसमा दियो, ल क्वेसन मार्क गर्ने छ कुनै कमान्ड छैन, सिआर भन्यो भनेको भने न इन्टर गर्ने, अब के चल्छ राइट क्लिक गर्ने, ल यति पोसिबल छ कमान्डहरू जम्मा हेर्नु, अझै छ हामीले के भन्नु पर्यो, यो गर्ने हो र एउटा अटो समरी भन्ने छ, नो अटो समरी गर्नुपर्छ, त्यो अहिले एक्सनमा गराउँला, हामीले के भन्नुपर्छ त, हेर्नुहोस् त के छ यहाँ, हो त्यो आफूसँग भएको डाइरेक्टली कनेक्टेड भएको आफ्नो डाइरेक्टली कनेक्टेड भएको नेटवर्कलाई चाहिँ एडभर्टाइज गर्ने भन्ने, मसँग यो छ भनेर हो, मसँग के छ त आर1मा, ल्यानको कति छ, नेटवर्क भन्ने अझै थाहा छैन, ल क्वेसन मार्क गर्ने के भन्छ, नेटवर्क नम्बर हाल भन्छ 32-bit भनेर हो, भनेपछि नेटवर्क आइडी हाल्नुपर्छ कि पर्दैन, राउटिङमा एक एकवटा आइपी हालेर हुन्छ, र नेटवर्क आइडी भन्नुहोस् त 0 क्वेसन मार्क गर्नुहोस्, केही छ सबनेट मास्क, छैन भने सक्यो इन्टर गर्ने, अर्को कुन छ, सक्यो भयो, केही हालेन भने भर्जन 1 काम गर्छ आफै, के पनि भर्जन टाइप गरेन भने भर्जन 1 काम गर्छ, यता म राइट क्लिक गर्छु यहाँ यहाँ मैले केही गराएको छ त होइन, यसलाई एडभर्टाइज गरेँ नि, ठ्याक्क नेटवर्क 12000 ठ्याक्क इन्टर हाने नि, इन्टर हाने बित्तिकै के गर्यो यसले, सोर्स के छ 12001, कसको आइपी रहेछ, यो आइपी डेस्टिनेसन कसलाई पठायो, यसलाई पठाउनु पर्ने, तर आरआइपी भर्जन 1 केमा पठायो, ब्रोडकास्टमा पठायो, ठिक छ, डेस्टिनेसनमा के छ है, ब्रोडकास्टमा, किन त यो कुन भर्जन रहेछ, भर्जन त्यही भएर ब्रोडकास्ट गर्यो, रिक्वेस्ट रेस्पोन्स, अब यहाँ क्लिक गर्नु, यहाँ के छ, सिस्को एचडिएलसी भनेको तपाईँको ल्यानमा इथरनेट 2 भनेर देखायो नि, ल्यानमा इथरनेट 2 भनेर अस्ति नै क्याप्चर गर्दा देखाएको थिएन, सोर्स म्याक डेस्टिनेसन म्याक, त्यो ल्यानको इथरनेट इन्क्याप्सुलेसन हो, त्यो फ्रेम हो, यो पनि लेयर 2 नै हो एचडिएलसी भनेको, तर सिस्को को त्यो सिरियल टु सिरियलमा
इथरनेट हुँदैन नि त ल्यानमा पो इथरनेट हुन्छ त इन्क्याप्सुलेसन ल्यानको कुनै पनि प्याकेटहरूलाई हामीले क्याप्चर गऱ्यो भने इभन मेरो वायरलेसमा केबल ल्यानमा अथवा राउटरदेखि स्विचदेखि कम्प्युटरमा आएको केबलमा क्याप्चर गरेर हेऱ्यो भने इथरनेट टू भनेर देखाउँछ भनेको इथरनेट भने के हो त इन्क्याप्सुलेसन त्यो सोर्स म्याक डेस्टिनेसन म्याकको अगाडि इथरनेट हुन्छ सोर्स म्याक डेस्टिनेसन म्याक हुन्छ त्यहाँदेखि मुनि अरू डाटाहरू हुन्छ कि हुँदैन प्याकेटहरू हो त्यो चाहिँ नर्मली इथरनेट इन्क्याप्सुलेसन हुन्छ ल्यानमा तर यो ल्यान हो त सिरियलको पोर्ट हो नि त वाइन हो भनेपछि यसमा एचडिएलसी हुन्छ पछि पढाउँछु म वाइड एरिया नेटवर्क भन्ने एचडिएलसी इन्क्याप्सुलेसन त्यहाँभित्र के छ आइपी भर्जन फोर सोर्समा के छ यतापट्टिको आइपी राउटरको राउटर वानको डेस्टिनेसनमा ब्रोडकास्ट तल के छ त्यहाँदेखि मुनि लेयर फोर लेयर टू नै हो यो पनि लेयर टूको लेयर टूमा पर्छ एचडिएलसी एचडिएलसी पिपिपी इथरनेट यो लेयर टूमा पर्छ इन्क्याप्सुलेसन ए लेयर टूभित्र लेयर टूको एचडिएलसी इन्क्याप्सुलेसनभित्र लेयर थ्री रहेछ लेयर थ्रीको प्याकेट यो फ्रेमै हो यो लेयर थ्रीको प्याकेट अनि सोर्स म्याक डेस्टिनेसन म्याक सोर्स आइपी यति छ डेस्टिनेसन आइपी ब्रोडकास्ट छ त्यहाँभित्र के रहेछ त लेयर फोर लेयर फोरमा कुन प्रोटोकल सोर्स कति छ हो यहाँ के देख्नु भयो चित्त बुझ्यो डेस्टिनेसन पनि 5T अब सर्भर क्लाइन्टको कुरै छैन त राउटर राउटर हो नि त यहाँ त 5T हेर्नु अब यसले यतिमा सोर्स यसको 12.0.0.1 रहेछ सोर्स आइपी सोर्स पोर्ट के रहेछ युडिपीको 520 रहेछ हो डेस्टिनेसन आइपी के रहेछ ब्रोडकास्ट 255 फुल छ होइन अनि डेस्टिनेसन पोर्ट 520 520 टिसिपीको युडिपीभित्र युडिपीभित्र भनेपछि बिचमा केही लस भयो भने रिसेन्ड हुन्छ हुँदैन त्यसरी भन्नु पऱ्यो ठिक छ नि त्यहाँभित्र युडिपीभित्र के भेट्नुभयो त के रहेछ भर्जन मेट्रिक कति छ अनरिचेबल है भन्नु 16 मेट्रिक आयो अनरिचेबल भन्ने बुझ्ने अर्कोपट्टिबाट राउटिङ नै गरेको छैन अनि यसले कहाँ रिचेबल भन्छ त भन्छ त भन्दैन मेट्रिक कि अनरिचेबललाई यहाँ त यही कति आइरहेको छ 15 होप रिचेबल 16 होप अनरिचेबल ठिक छ अब यति भयो यति बुझ्नुभयो ब्रोडकास्टको यतापट्टिबाट पनि गर्नु पऱ्यो नि त र त्यहाँ एक दुईवटा कमान्ड छ त्यो म गराउनु पर्ने छ ल डु सो हिस्ट्री ल अहिलेसम्म टाइप गरेको कमान्ड यति हो लेख्ने होइन एकछिन भर्जन केही टाइप नगर्दा कुनले काम गर्दछ वानले अथवा अब यहाँ भर्जन वान गरेको पनि केही काम छ त एउटै कुरा हो नि होइन ल पहिले भर्जन वानमा हेरौँ ल अनि नो अटो समरी गर्नुपर्छ है एउटा कमान्ड एउटा एक्स्ट्रा कमान्ड छ नो अटो समरी भनेको चाहिँ यति मैले नेटवर्कलाई मेरो ल्यान्डमा यति नेटवर्क चलिरहेछ यो नेटवर्कलाई मसँग यो नेटवर्क छ भनेर पठाउँदाखेरि नि समरी गरेर पठाउँछ कि यसलाई समराइज गर्छ भनेको धेरैवटा नेटवर्क छ नि यसलाई थोरै बनाएर पठाउँछ कस्तो बनाउँछ यस्तो टाइपको बनाइन्छ यो आफै गर्छ आरआइपीले यो आरआइपी इआइजिआरपी भन्नेले आफै गर्छ अटो समरी आफै गर्छ आरआइपी इआइजिआरपीले अब हामीले यसरी रुटहरू यसरी समराइज नगर जस्तो छ त्यस्तै पठा भनेर भन्नु पऱ्यो परेन यस्तो समराइज नगर भनेर भन्दाखेरि के गर्नु पर्यो त नो समरी गर्नुपर्छ पर्दैन अटोमेटिक समरी गर्छ अटोमेटिक समराइज नगर भन्नको लागि नो अटो समरी गर्नुपर्छ यस्तो बनाउँछ यस्तो पठाएर कामै छैन जे छ त्यही पो पठाउनु पऱ्यो त यहाँ 10 भन्ने बित्तिकै 10 1 2 3 4 सबै छ र यहाँ नेटवर्क सबैको आइपी छ त यहाँभित्र सबै नेटवर्क आइडी छ त योभित्र पर्दैन नि सर्टेन तिन त मात्रै नेटवर्क आइडी पर्छ नि तर यसरी समराइज गराएर भयो त भएन भने चाहिँ यो त यसरी त गराउनु मिलेन भने नो अटो समरी भनेर भन्ने यसलाई लेख्दा हुन्छ है अलिकति अलग्गै अटो समरीको कन्सेप्ट आरआइपीले यसो गर्छ भन्ने
ठीक छ कि एकछिन लेख्नुपर्छ आरआइपीले अटो समरी गर्छ नगर भन्नको लागि नो अटो समरी कमान्ड हाल्ने एउटा भनेपछि मैले यहाँ एउटा कमान्ड हालेको थिएँ नि यहाँ नो अटो कमरी समरी बुझ्नुभयो नि ल यहाँ क्वेसनमा गर्दा पनि देखाउँछ कि अटो समरी कन्सेप्ट छ कि छैन इनेबल अटोमेटिक समरी नेटवर्क नम्बर समराइजेसन भनेको धेरैवटा सबनेट छ भने धेरैवटा तपाईँको नेटवर्क आइडी छ भने त्यसलाई कम्प्रेस गरेर एउटैमा बनाइदिन्छ सुपर नेटिङ जस्तै गरिदिन्छ अहिले हो तर त्यो नगर भनेर हामीले नो अटो समरी गरेको हो ठिक छ सक्यो अब यति हो कमान्ड लेखिदिन्छु चिन्तै नलिनुहोस् सबै रेडी एकदम सेलेक्ट भइहाल्छ त मैले राइट क्लिकै गर्नु पर्दैन है ठिक छ कसैले कन्फ्लिक्ट टी पछाडि लेख्ने भनेर सोध्नुहुन्न होला त्यति त होइन त्यस्तो त हुँदैन होइन त्यति धेरै त छैन ल यतापट्टि हेर आउटर रुममा जाने अब कुरा बुझ्नु पऱ्यो लेख्ने लेख्ने त कामै छैन नि अब यति गरियो नि होइन सो हिस्ट्री गर्दा पनि हुन्छ मैले किन यहाँ डु सो हिस्ट्री गरेको सो हिस्ट्री गर्दा हुन्छ एक्जिट एक्जिट गरेर तर त्यहाँ सो हिस्ट्री गऱ्यो भने यो देखाउँछ त राउटिङ कमान्ड त्यो इनेबल मोडकै हिस्ट्री देखाउँछ नि जस्तै मैले सो हिस्ट्री गरेँ खोइ राउटिङ देखायो यो मोडको हिस्ट्री देखाउँछ नि त्यो माथिको मोडको हिस्ट्री गर्नको लागि के गर्नु पर्यो त कन्फ्लिक टी सो हिस्ट्री हान्दा काम गर्छ त सो कमान्ड अगाडि के गर्नु पर्यो त डु काम गरे भनेर भन्नु पऱ्यो नि त यसो गर नि फेरि हेरौँ त आइहाले हो राम्रो ट्रिक छ कि छैन नबुझे पनि हुने ट्रिक छ यो चाहिँ फेरि बुझ्दै नबुझ्दा पनि हुने खालको ट्रिक छ यो अलिक एक्सपर्ट मोडमै जानुहोस् भनेर मैले सिकाएको होला यति जान्नु पऱ्यो है त्यति जाने पनि भयो यहाँ भएको यो कमान्ड है ल म राउटर अब सो रन गर्ने एकचोटि हेर्ने के छ मैले कन्फिगर गरेको भेरिफाई गर्ने ठिक छ आइपी माथि एउटा पोर्टमा गयो आइपी है अर्को पोर्टमा यो छ हेर्नु त कनेक्टेड टु वाइड एरिया नेटवर्क छ कि छैन ए मैले लेखे पनि हुन्छ डिस्क्रिप्सन नलेखे पनि हुन्छ तल हेर्नुहोस् त है छ ठिक छ नि होइन मेरो अब म अर्को राउटरमा जान्छु अब भन्नुहोस् मैले त्यो बुझ्नुहुन्न भनेर सो गरेको है यहाँ राउटर यति पनि थाहा छैन नि क्वेसनमा गर्नुहोस् तर धेरै पेनफुल छ है यो खोज्नुपर्छ है यहाँ पनि सबै कमान्ड छ तर खोज्नु पऱ्यो यहाँ इन्टर इन्टर गर्नुहुन्छ यो स्पेस पार हान्नुभयो भने पेज पेज जान्छ एक एक पेजी धेरै छ नि सबै भए जति सबै राउटरले काम गर्ने सपोर्ट गर्ने के छ टेक्नोलोजी सबै छ सिसिएनदेखि सिसिआईसम्म सबै टेक्नोलोजी ल हेर्नुहोस् स्कल त भइरहेको छैन अनि यहाँ खोज्न अलिक गाह्रो छ नि त हो त्यही भएर हामीले चाहिँ एटलिस्ट राउटर आरआइपी चाहिँ सम्झिनु पऱ्यो नि त होइन बल्ल सकिएछ धेरै स्पेस पो गरेछ मैले है राउटर अब हेर्नुहोस् आरआइपी हो अनि अब नेटवर्क के गर्ने यति सबै मार्क्स पर्छ पर्दैन नेटवर्क यति हो म यसो गर्छु वायर साग निकाल्छु अब ठ्याक्कै ए 2.0 हो ए 1.0 भएछ पक्नुहोस् त्यो गऱ्यो भने पनि मेरो यतापट्टि राउटिङमा देखाउँदैन किन त्यो इन्टरफेस छ त 2.0 छैन त्यो छैन भने त्यो राउटिङ गरेर पनि उता देखाउँदैन तर गल्ती त भयो नि अब नेटवर्क अब म इन्टर गर्दिनँ है यता वायर छाक हेर्छु पहिले अहिले सोर्स को मात्रै थियो
अब हेरौँ, यतापट्टि इन्टर गर्ने पछि ठ्याक्कै पठाउँछ कि पठाउँदैन एक सेकेन्डमा, होइन? ल त्यस्तो पो हेर्नुपर्छ त हामीले त, होइन? ल आयो, अब उसले पनि त पठाउँछ नि त, यहाँ त टूले पठायो नि ब्रोडकास्ट, होइन? अब वान र टूले हेर्नुहोस् के भन्दैछ, वान र टूले रेस्पोन्स भन्दैछ। अब त रुटको कामहरू आइहाल्यो नि, अब त यसले ब्रोडकास्ट गरेको चिन्यो, उसले रिसिभ, उसले मैले उसलाई गरेँ, उसले मलाई गऱ्यो, दुईजना अब नेबरसिप भयो नि त, हो कनेक्टेड फ्रेन्डसिप जस्तो नेबरसिप भयो। भएपछि मसँग यो रुट छ भनेर दिनु पऱ्यो परेन अब, किन यताबाट क्लाइन्टहरूले ट्राफिकहरू पठाउनु सक्छ सक्दैन, हो कनेक्टिभिटी राउटिङ आफू कनेक्टेड हुनु पऱ्यो नि त, राउटर पहिले राउटिङ प्रोटोकलको कनेक्टिभिटी इस्टाब्लिस हुनु पऱ्यो, परेन? युटिपीमा 520 ब्रोडकास्ट गर्यो, उसले रिसिभ गर्यो, उसले पनि मलाई ब्रोडकास्ट गर्यो, हामी दुईजना कनेक्टिभिटी भयो। भइसके पछाडि के भयो त अब, ल अब मैले उसलाई पठाएँ कि रुट पठाउँदा, यहाँ हेर्नुहोस् के छ, एचडिएलसी लेयर 2 को फ्रेम छ, यहाँभित्र हेर्दा युनिकास्ट भन्ने हुन्छ कि, भनेको सिरियलबाट एउटा पोर्टबाट अर्कोमा गएको भनेको कि डाइरेक्टली पोइन्ट टु पोइन्ट भनेको, ल केही यो यस्तो बुझ्ने, सिस्को एचडिएलसी फ्रेमभित्र लेयर 3 प्याकेट छ, त्यहाँभित्र के छ, सेगमेन्ट छ, ट्रान्सपोर्ट लेयरको, ट्रान्सपोर्ट लेयरको सोर्स पोर्ट डेस्टिनेसन पोर्ट यो भयो, त्यही भएर यसलाई सेगमेन्ट भन्यो, त्यसलाई पनि डिकाप्सुलेट गरेर हेर्दा के छ, आरआइपी छ, भनेपछि आरआइपी युडिपीभित्र पर्दो रहेछ, होइन? युडिपीभित्र आयो नि त युजर, राम्रो ल आरआइपीभित्र भर्जन के छ, अब यसले रुटहरू के दिएछ त नेटवर्कको, 1.0 सबनेट म्याक्स बोक्यो, कहीँ छ स्ल्यास छैन भने चाहिँ भर्जन 1, भर्जन 1 ले सबनेट म्याक्स क्यारी गर्छ, गर्दैन। मेट्रिक कति छ, 1 हो, यसले ब्यान्डविथहरू, यसले डिलेलाई लिँदैन, मेट्रिक होपलाई लिन्छ, अघि मैले भने भने न, यो त एक हिसाबले अन्धै हो क्या आरआइपी त, केही पनि बुझ्दैन यसले, ब्यान्डविथ स्यान्डविथ केही सम्झिँदैन, खालि होप मात्रै बुझ्छ यसले, ब्यान्डविथ धेरै भए पनि यसलाई मान्दैन, उसले चाहिँ सर्टेस्ट कुन छ त्यही होपलाई मात्रै लिन्छ, ल यति छ। अब मैले भर्जन 2 हालेँ भयो, यहाँ स्ल्यास भ्याल्यु देख्नुहुन्छ सबनेट म्याक्स, अनि त्यही भएर आरआइपी भर्जन 1 सबनेट म्याक्स यो सबै सपोर्टै गर्दैन। तपाईँले क्लास फुल हाल्नुभयो भने पनि यसले क्लासलेसै, यो तपाईँले क्लासलेस हाल्नुभयो भने, सबनेटिङ कन्फिगर गर्नुभयो भने पनि यसले ल्याँदो रहेछ त स्ल्यास भ्याल्यु, नलगेपछि के भयो, क्लास फुल भयो भएन, बाई डिफल्टै बुझ्छ। भर्जन 1 कन्फिगर गर्नुभयो, त्यो सबनेटिङको पुरै इम्प्लिमेन्टेसन गरेर, लेबलिङहरू गरेर, डिस्ट्रिब्युट गरेर, डिजाइन गरेर, सबै गरेर भर्जन 1 हाल्नु भने बेकार भयो, उसले त 10.0.0/27 हाल्नुभयो भने 10.0.0/8 बनाइदिन्छ भर्जन 1 अनि कसरी सपोर्ट गर्छ त, यहाँ देखायो त, नभए अब हेरौँ म 1 गएर हेर्दा, 1 गएर हेर्दा मेरो डाइरेक्टली कनेक्टेड के छ, राउटर 1 बसेर हेर्दा मेरो डाइरेक्टली कनेक्टेड के छ, यो र यो छ, 12 सी देखाउँछ, अनि 12 सी देखाउँछ, 1.0 नेटवर्क सी देखाउँछ डाइरेक्टली कनेक्टेड भनेर, यो पनि सी भनेर देखाउँछ, एल भनेर के देखाउँछ, यो पोर्टको /32 भनेर देखाउँछ, यो पनि एल भनेर /32 भनेर देखाउँछ, यति ठिक छ, सो आइपी रुट गर्दा। अनि इन्डाइरेक्टली कनेक्टेड के छ त, यो छ 2.0 आरआइपीबाट पाएको भन्छ कि भन्दैन, आर भनेर देखाउनु पऱ्यो, राइट, आर भनेर देखाउनु पऱ्यो, र कसले दियो भनेर देखाउनु पऱ्यो, यो आइपीले 12.0.0.2 दियो भनेर देखाउनुपर्छ, राइट, यति ठिक छ। अब मैले के गर्ने, सो आइपी सी भनेर के देखाएँ, यो डाइरेक्टली कनेक्टेड देखायो, होइन? ल आर भनेर के देखायो, आर भने थाहा छैन हामीले, रट्या छ र, यहाँ माथि पढ्नुहोस् राउटिङ कोड, यहाँ कोडमै दिएको छ, यो कोड बुझ्यो भने जानिन्छ, यहाँ आर भनेको आरआइपी, भनेपछि तल के रहेछ, आरआइपीको इन्डाइरेक्टली, यो डाइरेक्टली, सी भने के हो, डाइरेक्टली कनेक्टेड, डाइरेक्टली कनेक्टेड, यहाँ हेर्नु त कनेक्टेड टु यो इन्टरफेस भनिरहेछ नि, सी आफ्नो नेटवर्क देखाइरहेछ, डाइरेक्टली कनेक्टेड देखायो, देखाएन, यो डाइरेक्टली कनेक्टेड ल्यान्डमा भनेर देखायो, फासी त नि देखायो नि सबै, होइन? अब आर भनेर के देखायो, आर भने के रहेछ, आरआइपी रहेछ,
अनि आरआइपीले उताबाट उसले एडभर्टाइज गरेको उसको डाइरेक्टली कनेक्टेड रुट के दिएछ त मलाई, यो देशै यो देश, तर यो त डाइरेक्टली कनेक्टेड हो। 2.0 पाएँ पाइनँ मैले यो राउटरबाट, राउटर वानमा आरआइपीमा के देखाएँ 2.0/24 120 भने के हो एडमिनिस्ट्रेटिभ डिस्टेन्स, अब पत्ता लागेल होइन। अनि त्यस पछाडि यो मेट्रिक भनेको के बुझ्ने हो, बुझ्ने बस यति बुझ्नु पऱ्यो ल। अनि यो चाहिँ कोबाट पाएछ त, कसको थ्रु भाया, कसको थ्रुबाट 12002 झुट त बोलेको होइन नि यसले, यहाँ बसेर हेर्नु पऱ्यो है। म R1 टर्मिनलमा छु, R1 हो म यी, ठिक छ। यहाँ बसेर यो रुट पाउन कसरी पाउँदो रहेछ, यसले दिँदो रहेछ गेटवे, यो रुट पाएको कति सेकेन्ड अगाडि रहेछ हेर्नुहोस् त, यति सेकेन्ड। अनि कुन इन्टरफेसमा पाएछ त, यो लेख्ने, यो सो आइपी रुट गरेर यो सी त जानिहाल्नुहुन्छ, यो लेख्ने यति लोकल, यसमा देखाएन, यसमा देखाएन, प्याकेटेसनमा देखाएको हो, त्यो चाहिँ बुझ्नु पऱ्यो नि त एल भनेको के हो भनेर। यसमा डिस्प्ले नगरेको त्यो पुरानो आइएसहरूमा होला। सो आइपी रुट गर्दाखेरि सी भनेर देखायो होइन, अनि आर भनेर देखाएँ, यहाँ आर आर भनेर देखाएँ, यो रुट देखाएँ, अनि यो लेख्ने ब्राकेटमा के भन्नु त, यो एडी अनि मेट्रिक हो भाया गेटवे। यो त टाइम भयो कुन इन्टरफेस भयो होला, यति त बुझ, यति त बुझिन्छ नि, यति त लेख्न सकिन्छ कपीमा, क्लियर देखेन है रातोले देख्यो, अलिकति ठिक छ। त्यो फन्डमा मिलाउनु पर्ने छ है, अहिले त्यो गर्दाखेरि तपाईँको फ्लो बिग्रिन्छ भनेर, ठिक छ। मेटाइदिउँ, सबै लेखेको। अब म के गर्छु, भर्जन 2 गरिदिन्छु, गएर कहाँदेखि कन्फिग टी राउटर आरआइपी गर्ने भर्जन 2 हानिदिने, ल एक्जिट गर्ने, त्यहीँ जाने कन्फिग टी गर्ने राउटर आरआइपी गर्ने भर्जन के गर्ने 2 गर्ने ए हो। अब यहाँ प्याकेटमा हेर्ने, अब के गर्छ त, तुरन्तै काम गर्दैन है, तपाईँ जस्तो छिटो छैन नि, धेरै ढिलो छ यो, धेरै बेर पछाडि काम गर्छ, 30 सेकेन्ड पछाडि यसले काम गर्न थाल्छ। ए अब के गर्यो, मल्टिकास्ट गर्यो, किन भर्जन 2 छ। अब हेर्नु, भर्जन 2 आउने बित्तिकै तल सबनेट मार्क्स आयो कि आएन, हो अब बुझ्यो कुरा, यसरी बुझ्नुपर्छ। यही कुरा मैले चितवनमा अलिकति भनेको थिएँ, ठ्याक्कै 10 मिनट सबैको गएँ, ए यस्तो पो हुँदो रहेछ राउटिङ त भन्नु, सबै भन्दो रहेछ त, अन्तिममा त केही जान्नै पर्दैन रहेछ भने जस्तो भयो, सबै दिएको छ ल हेर्नु। मल्टिकास्ट गर्न थाले थालेन, सोर्स आइपी आफ्नो आइपी, पोर्टको आइपी मेरो आइपी, डेस्टिनेसन मल्टिकास्ट गर्ने, ज जसले आरआइपी भर्जन 2 चलेको छ उसले बुझ्छ, नभने बुझ्दैन। भर्जन 1मा चाहिँ फोर्सफुल्ली दिन्छ अब ब्रोडकास्ट गरेर, ल ठिक छ, ल हेर्नु सबमिट मार्क्सहरू सबै एकचोटि 1ले पठाएँ, 2ले पठाएँ हो। चित्त बुझ्यो, सेब्याज गरेर म राउटिङ आरआइपी भन्नुहुन्छ, ल अब के गर्ने, तपाईँहरूको पालो हो नि त, तर पहिले आइपी त कन्फिग गर्नु पऱ्यो नि, चित्त बुझिसक्यो, पिङ सिङ गर्नु पर्दो रहेछ त, रुट हेरेपछि त पिङ हुन्छ हुन्छ नि, रुट पाएपछि पिङ हुन्छ नि, पिङ भएन भने चाहिँ बुझ्नु, यहाँ पिसीमा गएर गेटवे गलत हालेछ, .0 हाल्यो अथवा के हाल्यो होइन, हाल्दै हालेन बा मनमनै हाल्यो, यहाँ हालेको छैन, त्यस्तो धेरै रिजन पो हुन्छ त, ल यहाँ पिसी खोल्छु, यसको पिसीमा हाल्ने चाहिँ अलिक तरिका अलगै अर्कै छ है, म पहिले गाइड गर्छु, ल PC1 अब थाहा छैन के गर्ने, आइपी हाल्ने उसले आफै भनिदिन्छ, आइपी टाइप गर्ने उसले सबै सिकाइदिन्छ है, आइपी टाइप गर्ने हेर्नु कति सजिलो छ, आइपी एड्रेस अनि सबनेट मार्क्स लास्टमा दिने अनि
गेटवे दिने हा कति सहिलो है यो पो खास टाइप गर्नुपर्ने खालको रहेछ त कमान्ड होइन तर यहाँ चाहिँ भिपिसीमा मात्रै काम गर्छ है भर्चुअल पिसीमा यो कम्प्युटरमा काम गर्ने कमान्ड होइन यो एक्जाममा पनि आउँदैन तर यो जिएनएसको भर्चुअल पिसी चलाउनु परेन ल आइपी के राख्ने त सिधै आइपी टाइप गर्ने के छ यतापट्टि क्लास कति सहिलो हेर्नु न सबमिट मार्क्स नि लेख्नु नपर्ने सिआइडिआरले काम गर्ने है हो इन्टर गरेपछि के गर्छ डुप्लिकेट छ कि छैन भनेर हेर्छ अहिले कति राम्रो है ल अब सेभ गर्ने यहाँ फेरि त्यत्तिकै गर्दैन काम म दिन्छु है तपाईँलाई यहाँ यस्तो के गरौँ तनावै भइसक्यो होला के गरायो भन्नु होइन एक्जाममा सोध्दैन है यो यहाँको मात्रै हो यो सिनारीको मात्रै हो डब्लुआरले काम गर्दोरहेछ त यसमा ल कन्फिक्टी यताउता केही ड्रामा छैन सिधै आइपी टाइप गर्ने आइपी एड्रेस आइपी एड्रेस पनि नलेख्ने आइपी टाइप गर्ने सिधै नम्बर लेख्ने 192.168 भयो यो लेख्ने ल आइपी आइपी एड्रेस स्ल्यास सबनेट मार्क्स अनि गेटवे अब त्यसबाट पिङ गर्नु पऱ्यो नि माथि होइन गेटवेमा ल पिङ भयो अर्कोपट्टि पिङ गर्नु पऱ्यो परेन अब टू डट वानमा पिङ भयो भयो अब टू डट टूको पिसी छ नि उतापट्टि टू डट टूमा पिङ हुन्छ छैन त आइपी नि छैन टाइम आउट भन्यो नि हेर्ने यहाँ वाट्सएपमा गएर ला क्याप्चरै गरेका छन् कसरी हेर्ने पक्नु है एकचोटि त्यो टाइम आउट भन्दा नि हेर्नु पऱ्यो नि त के हुँदो रहेछ भनेर यहाँ हेर्नुहोस् यहाँ आइसिएमपी भनेर हान्नु पऱ्यो नि त आइसिएमपी भनेको चाहिँ त्यो हाम्रो पिङ्कलाई हेर्नुहोस् अघि रिक्वेस्ट रिप्लाई रिक्वेस्ट रिप्लाई आयो अहिले हेर्नु त रिक्वेस्ट गयो नि रिप्लाई आयो रिप्लाई आउँदै आएन एउटा प्याकेट खोलेर हेर्नु ल आइसिएमपी रिक्वेस्ट गयो रिप्लाई छैन नो रेस्पोन्स सिन्दी एक्सपर्ट मान्छेको लागि हेर्नु न दिएको एक्सपर्टले मात्रै पढ्ने हो चाहिँ नर्मली चाहिँ अब रिप्लाई आएन भने भएन भनेर बुझ्ने हो त्यो भित्र प्याकेट खोलेर हेर्दाखेरि हुन्छ है लेभल के छ त वार्निङ यस्तरी दिन्छ यति डाटा पठाएछ ल हेर्नु त यो पो डाटा पठाएछ ल यो डाटा समा मलाई फर्काइदिए भनेर भनेको रहेछ होइन पिङ गर्दाखेरि त अब अर्कोपट्टि पनि जाने ल यसलाई फटाफट दुईवटा राउटर बनाएर ल्यान बनाएर पिङ गर्ने छुट्टी जाँदै अँ प्याकेट रेसनमा गर्ने म उमा पनि सिकाइदिन्छु अहिले प्याकेट रेसनमा ए एउटा टाइम आउट भएको भएन ल हेर्नुहोस् त अरू सक्सेसफुल ल यसरी एआरपीको लागि एउटा टाइम आउट भएको ल ट्रेस हेर्नु कस्तो फास्ट जान्छ हेर्नु यहाँ रियलमा जस्तै यस्तै हुन्छ रियलमा सररै जान्छ क्या एकदम फास्ट हामीले 60-70 राउटरमा गर्दा पनि यस्तो गर्दै धेरैवटा कन्ट्री घुमेर ठ्याक्कै डेस्टिनेसन पुग्छ यसरी सबै
खालि रिभिजन चाहिँ यति हुनुपर्छ नि, रिभिजन हो, ट्यालेन्टसिपको कामै छैन यहाँ। कोहीले कसैले मलाई म ट्यालेन्ट छैन अथवा कसैको म इङ्ग्लिस राम्रो छैन अथवा म पढ्न सक्दिनँ, अब के छ तपाईँको आफ्नो मनमा होइन त्यो कुरा हटाइदिनु होला, यसमा केही चाहिँदैन, खालि मेहनत मात्रै गर्नुपर्छ। रिभिजन ल्याब गर्ने, रिपिट गर्ने, हेर्ने सिनारियो, त्यो मैले दिएको टोपलो चाहिँ दुई चारचोटि हेर्ने, गाडीमा पनि त्यो कपीमा हेर्दा मिलिहाल्छ नि, दिनको आधा घन्टा एक घन्टा त्यतिकै वेस्टेज हुन्छ टाइम। Sorry. एकपट्टि भर्जन वान हाल्नु भने अर्कोपट्टि भर्जन वान हुनु पर्यो, भर्जन टू हाल्नु भने टू नै हुनु पर्यो है। सबै गर्ने रिभिजन पुरै पर्फेक्ट हुनु पर्यो। हतार भएर कि रिसार हो, पढिसकेको पहिले नि तर त्यो धेरै डाउट्स भएर। ठिक छ, अब गर्न सकिन्छ मजाले, खासमा केही छैन नि, यति कमान हान्ने पिङ गर्ने हो नि होइन, तर बुझ्नु पर्यो सबै। Thank you.